हेलो एभ्रिबडी, नमस्ते सबैलाई। आजको यस लाइभ क्लासमा चाहिँ क्लास 11 का भाइ बहिनीहरूलाई एउटा मद्दत गर्ने सोचले, लकडाउनको टाइम छ हैन, घरमा बसी बसी पनि केही सिकौँ र मैले केही सिकाउन सक्छु भने सिकौँ भन्ने एउटा सोचले तपाईहरुको लागि क्लास 11 फिजिक्सको न्युमेरिकल सल्भिङ एउटा सिरिज स्टार्ट गर्दैछु नेपाल एजुकेशनल हबको यो फेसबुक ग्रुपको थ्रुबाट। ओके, सो भिडियो क्लियर छ छैन कमेन्ट गरेर भनिदिनु होला। अनि आज चाहिँ हामी के गर्छौं भने डाइनामिक्स भन्ने जुन लेसन छ मेकानिक्सको, त्यसमा बेसिक्स कन्सेप्ट्सहरु जुन चाहिँ न्युमेरिकलको लागि एकदम जरुरत छ त्यसलाई हामी यसो रिभ्यू गर्नेछौं, सर्टलिस्ट गर्नु छ फर्मुलाहरुलाई र स्ट्र्याटेजी अफ सल्भिङ एनी न्युमेरिकल प्रब्लम इन फिजिक्स कमन स्ट्र्याटेजी हुन्छ। पहिला त बेसिक कन्सेप्टको लिस्ट हुनु पर्यो हर च्याप्टरको। कहिलेकाहीँ एउटा च्याप्टरको कन्सेप्ट अर्को च्याप्टरमा नि युज भइरहेको हुन्छ, सो स्टार्टिङ अफ द च्याप्टरबाटै जाँदाखेरि राम्रो हुन्छ हैन। सो भेक्टर र काइनेमेटिक्स मैले गरिरहेको छैन, उता हाम्रो फिजिकल क्वान्टिटी पनि छ हैन, त्यसलाई छोडेर डाइनामिक्सबाट स्टार्ट गर्दैछु। सो हामी सुरु गरौँ यसलाई। कुनै पनि च्याप्टरको न्युमेरिकल सोल्भ गर्दाखेरि बेसिक स्ट्र्याटेजी के हुनुपर्छ, माइन्डसेट के हुनुपर्छ दिमागमा। सबभन्दा पहिला त्यो च्याप्टरमा सिलेबस अनुसार दिएको जुन कुराहरु छन् त्यसको बेसिक कन्सेप्टको सर्ट लिस्टिङ गर्नु पर्यो। जस्तै मैले यहाँनिर जस्ट सिलेबसमा पढ्नुपर्ने कुराहरु जसलाई चाहिँ न्युमेरिकलमा हामीले युज गर्छौं त्यसलाई लेखिरहेको छु, अहिले एक्सप्लेन गर्छु हरेकलाई। अनि प्रब्लम सल्भिङ अफ भेरियस टाइप्स, क्वेशन्सहरु सल्भ गर्दाखेरि र्यान्डमली ह्यापहेजार्ड तरिकाले सल्भ नगरेर क्याटेगोराइज गरेर टाइप अनुसार सल्भ गरियो भने, हरेक कन्सेप्टसँग रिलेट गर्ने खालको प्रब्लमहरुलाई सल्भ गरेर प्र्याक्टिस गरियो भने राम्रो परफर्मेन्स दिन सकिन्छ, कन्फिडेन्स लेभल पनि बढ्छ। सो प्रब्लम सल्भिङ अफ भेरियस टाइप्समा पनि पहिला रिड द क्वेशन क्लियरली। क्वेशन पढ्ने बित्तिकै सबै बुझिन्छ भन्ने छैन, हामीलाई पनि हुन्छ कहिलेकाहीँ हैन, इभन टिचरलाई पनि हुन्छ, स्टुडेन्ट हुँदाखेरि पनि हुन्थ्यो। सो क्वेशनलाई पढ्नुस्, तबसम्म पढ्नुस् जबसम्म बुझ्दैन, र क्वेशन पढ्न थालेपछि पेन अथवा पेन्सिल लिएर कपीमा त्यो क्वेशनलाई उतार्न कोसिस गर्नुस्। फ्री बडी डायग्राम अथवा गिभन इन्फर्मेसनलाई लेख्न कोसिस गर्नु। मेबी फ्री बडी डायग्राम बनाउँदाखेरि सबै कुरा बुझिसक्नु भएको छैन हैन, तर पनि त्यो बनाउन कोसिस गरौँ अनि त्यसपछि गिभन इन्फर्मेसनलाई लेखौँ र पत्ता लगाउँ कि कुन चाहिँ की कन्सेप्ट, कुन चाहिँ बेसिक कन्सेप्ट लगाउँदाखेरि न्युमेरिकल सोल्भ हुन्छ। त्यति स्टेपलाई फलो गर्यो भने हामी कुनै पनि न्युमेरिकल सोल्भ गर्न सक्छौँ। ओके, सो क्लासलाई मोर इन्टरेक्टिभ बनाउनको लागि हामी इन्टरेक्टिभ बनाउन कोसिस गरौँ। केही कुराहरुमा समस्या भएमा कमेन्ट गर्नु होला हैन, अनि केही सजेसन सुझावहरु भएमा त्यो पनि भन्नु होला है त। ल, सो स्ट्र्याटेजी बुझ्नु भयो, बेसिक कन्सेप्ट जसलाई हामी सुरु गर्न गइरहेको छौं अहिले सर्ट लिस्ट गरेर। त्यसै प्रब्लम सल्भिङ अफ भेरियस टाइप्स गर्छौं हामीले बेसिक कन्सेप्ट सकेपछि। रिड द क्वेशन क्लियरली, फ्री बडी डायग्राम बनाउन कोसिस गर्ने, जस्तो पनि डायग्राम बन्न सक्छ बनाउने, र की कन्सेप्ट के हो पत्ता लगाएर न्युमेरिकललाई सोल्भ गर्ने। ओके, डायनामिक्सको बेसिक कन्सेप्ट जानिसकेपछि, यसको न्युमेरिकलहरु सोल्भ गर्न जानिसकेपछि यु क्यान सोल्भ द न्युमेरिकल अफ वर्क इनर्जी पावर इन अ इजी वे। सर्कुलर मोसनलाई पनि यसले एसिस्ट गर्छ, उता ग्राभिटेसनल फोर्स, उता इलास्टिसिटी, विभिन्न च्याप्टरहरुलाई मोर युजफुल्ली अझ डायनामिक्सबाट ठ्याक्कै वर्क इनर्जी पावर भन्ने च्याप्टरमा जाँदाखेरि धेरै सहज हुन्छ यसको कन्सेप्टहरु पहिले बुझ्दाखेरि। ओके, सो फर्स्टमा हामीले यो च्याप्टरमा लिनियर मोमेन्टमको कन्सेप्टलाई क्विकली डिस्कस गर्छौं न्युमेरिकल पोइन्ट अफ भ्यू अनुसार है। सबैलाई नमस्ते, गुड मर्निङ। ओके, सो लिनियर मोमेन्टम हेर, जस्तै मैले एउटा बेसिक कुरा यहाँनिर देखाउन कोसिस गरेँ। अब्जेक्ट ए छ, सेम म्याटेरियलले बनेको अर्को अब्जेक्ट बी छ, साइजमा डिफ्रेन्सिएट गर्न सक्छ। सेम म्याटेरियलले बनेको, दुईटै सेम म्याटेरियलले बनेको, मतलब दुईटै फलामको डल्लो हो। त दुईटै फलामको डल्लोलाई मोसनमा लिएर आउनु, दुईटै रेस्टमा छ, मोसनमा लिएर आउन कसमा बढी फोर्स लगाउनु पर्ला भनेर कसैले सोध्यो भने, अब कसमा बढी फोर्स लगाउनु पर्ला भन्दाखेरि कसैले भन्ला ए मा, किनकि ए को साइज ठुलो छ। त साइज मात्रै हेरेर हामीले भन्न सक्दैनौँ कि कसमा बढी फोर्स लगाउनु पर्छ मोसनमा ल्याउन। मोसनमा ल्याउनुको मतलब अब यसको स्पिड र यसको स्पिडको पनि त कम्पेरिजन हुनु पर्यो। जस्तै यसलाई मोसनमा ल्याउनुको मतलब यसलाई ठुस्स छुएर हल्का
गुड्काइदियो, गोलो बल जस्तो छ, हल्का स्लाइडिङ के अरे यो गुड्किन थाल्यो, रोलिङ गर्न थाल्यो, अनि यसलाई चाहिँ अब मजाले थ्रो गरेर यसलाई मोसनमा लिएर आउँछु भने दुइटैमा एमाउन्ट अफ फोर्स यसमा बढी पनि हुनसक्छ। सो मासलाई मात्र हेरेर हुँदैन, कति एमाउन्ट अफ भेलोसिटी दिने दुइटालाई त्यो पनि कन्सिडर गर्नुपर्छ। सो कुनै पनि अब्जेक्टलाई मोसनमा ल्याउनको लागि टोटल एमाउन्ट अफ फोर्स कति लाग्छ भन्ने कुराको मेजरमेन्ट जुन हुन्छ त्यसको मास एज वेल एज भेलोसिटीलाई कन्सिडर गरेर गरिन्छ होइन। सो लिनियर मोमेन्टमलाई म्याथमेटिकली चाहिँ मास इन्टु भेलोसिटीको फर्ममा डिफाइन गरिन्छ, प्रोडक्ट अफ मास एन्ड भेलोसिटी भनेर भनिन्छ, अथवा टोटल मोसन कन्टेन्ट इन अ बडी भनिन्छ है त। ओके, अब हामीले यहाँनिर जस्तै यसको मास छ 10 kg होइन, यसको मास छ 5 kg, अनि यसलाई मैले 5 मिटर पर सेकेन्डको स्पिड दिनु छ अनि यसलाई चाहिँ मैले 10 मिटर पर सेकेन्डको स्पिड दिनु छ भने दुइटै इनिसियली दुइटै रेस्टमा छन्, इनिसियल भेलोसिटी 0 मिटर पर सेकेन्ड छ भने यसको मोमेन्टम र यसको मोमेन्टम निकाल्छु। त मोमेन्टमको म्याग्निट्युड मात्र लेख्छु भने m इन्टु v हुन्छ। भेक्टर क्वान्टिटी हो, भेक्टर सिम्बल नलेखिकन म्याग्निट्युड मात्र लेख्छु भने m इन्टु v हुन्छ। त यसको मोमेन्टम निकाल्छ भने मास इन्टु भेलोसिटी गर्दाखेरि 10 इन्टु 5 गर्दाखेरि 50 kg मिटर पर सेकेन्ड आउँछ, यसको पनि 50 kg मिटर पर सेकेन्ड आउँछ। अब सानो ठुलो भएर के मतलब भयो त, मास फरक छ भने भेलोसिटी पनि त फरक छ। सो अब कसमा बढी फोर्स लगाउनु पर्यो, यति मास भएकोलाई यति भेलोसिटी दिन र यति मास भएकोलाई यति भेलोसिटी दिन, दुइटालाई मोसनमा त ल्याइयो रेस्ट कन्डिसनबाट। त दुइटैको मोमेन्टममा भएको जुन चेन्ज छ, सुरुमा त मोमेन्टम 0 थियो, त सुरुमा मोमेन्टम 0 कसरी, त सुरुको भेलोसिटी 0 हो नि त, मास इन्टु 0 भेलोसिटी गर्दा 0 हुन्छ। सो 0 बाट यति मोमेन्टम ल्याउनको लागि कसमा बढी फोर्स लगाउनुपर्छ, त साइज मात्र हेरेर भयो त, भेलोसिटीलाई नै हेर्नुपर्छ, दुवैमा इक्वल एमाउन्ट अफ फोर्स लाग्छ। ओके, सो मोमेन्टमको लिनियर मोमेन्टम है त। सो लिनियर मोमेन्टमको फर्मुला हामीले लिस्ट आउट गर्दैछौँ। लिनियर मोमेन्टम, अब यसको फर्मुला, यसलाई सिम्बल p ले लेखिन्छ, भेक्टोरिकली लेख्यो भने त अब त्यहाँ सिम्बल दिइराकै छु होइन, म्याग्निट्युड मात्र लेख्छु, p = m × v। यसको एसआई युनिट त यहीँबाट निस्किहाल्छ, मासको केजी अनि भेलोसिटीको मिटर पर सेकेन्ड, केजी मिटर पर सेकेन्ड भनेर हुन्छ। अब दोस्रो कन्सेप्ट हामीले यहाँनिर जान्नुपर्ने छ न्युटन ल अफ मोसन। न्युटन्स ल अफ मोसन, एनएलएम भन्छ, न्युटन ल अफ मोसन। सो न्युटनको 3वटा लको बारेमा सबैजना अवगतै छौ। फर्स्ट लले के भन्छ, ल अफ इनर्सिया पनि भन्छ, अथवा डेफिनेसन अफ फोर्स पनि भन्छ। कुनै अब्जेक्ट यदि रेस्टमा छ भने रेस्टमै रहिरहन्छ, मोसनमा छ भने मोसनमै रहिरहन्छ, यदि त्यसमा एक्सटर्नल फोर्स लगाइएको छैन भने, एक्सटर्नल फोर्स लगाइएको छैन भने अब्जेक्टको स्टेट अफ रेस्ट अथवा मोसन चेन्ज हुँदैन। त्यो भन्छ फर्स्ट लले होइन, फर्स्ट लले त्यही भन्छ। डेफिनेसन अफ फोर्स दिन्छ, एक्सटर्नल एफ एक्सटर्नल 0 छ भने, एक्सटर्नल फोर्स 0 छ भने अब्जेक्टको जुन स्टेट अफ मोसन हुन्छ v = कन्स्ट्यान्ट हुन्छ, भेलोसिटी कन्स्ट्यान्ट हुन्छ। अब भेलोसिटी कन्स्ट्यान्ट हुन्छ मतलब मोसनमा छ भने त्यही स्पिडले हिँडिरहेको छ, त्यही डाइरेक्सनमा हिँडिरहेको छ। अब के त रेस्टमा छ भने मोसनको केसमा भेलोसिटी कन्स्ट्यान्ट, अनि रेस्टमा छ भने भेलोसिटी 0 थियो भने 0 नै रहिरहन्छ, यो भन्न खोजेको फर्स्ट लले। सेकेन्ड लले के भन्छ त, सेकेन्ड ल हामी क्विक रिभ्यूमा जाँदैछौँ न्युमेरिकल पोइन्ट अफ भ्यूमा है। सेकेन्ड लले भन्छ कुनै पनि अब्जेक्टमा लागेको नेट एक्सिलरेटिङ फोर्स, मतलब नेट एक्सिलरेटिङ फोर्स भने एक्सटर्नल फोर्स त धेरै हुनसक्छ। जस्तै तिमीहरूले कुनै अब्जेक्टलाई रोल गर्यो ग्राउन्डमा भने त्यसमा फ्रिक्सनल फोर्स पनि लागिरहेको हुन्छ, ग्राभिटेसनल फोर्स पनि लागिरहेको हुन्छ, हामीले एप्लाई गरेको फोर्स पनि लागिरहेको हुन्छ, तर त्यसलाई एक्सिलरेसन जुन प्रोभाइड गरेर त्यो फोर्स नेट एक्सिलरेटिङ फोर्स एफ जुन भन्छौँ, एफ नेट भनेर लेख्न सक्छौँ। नेट एक्सिलरेटिङ फोर्स जुन हुन्छ द्याट इज, अथवा एक्सटर्नल फोर्स पनि भन्छन् मोस्ट कमनली, द्याट इज इक्वल टु रेट अफ चेन्ज अफ लिनियर मोमेन्टम, dp/dt।
डेरिभेटिभको कन्सेप्ट अनुसार। ओके, डेरिभेटिभको कन्सेप्ट अनुसार डीपी बाई डीटी लेख्छौँ। अब यहाँनिर पी भनेको के हो? मास इन्टु भेलोसिटी। यस, सो डेरिभेटिभको बेसिक कन्सेप्ट तिमीहरूलाई थाहा नै होला, बेसिक फर्मुला एम इन्टु भी लेख्छु भने यहाँनिर यो हुन्छ डिभाइड बाई डिटी। अब मोस्ट अफ द सेन्समा हामीले के बुझेर हुन्छ? मास कन्सटेन्ट हुन्छ, या कुनै पनि अब्जेक्ट छ त्यो अब्जेक्टको मास कन्सटेन्ट नै लिइन्छ क्लासिकल मेकानिक्समा हैन। अब बाई चान्स कुनै यस्तो केस आउनसक्छ, जस्तै एउटा गाडी हिँडिरहेछ, ट्रक हिँडिरहेछ, ट्रकमा बालुवा छ हैन, बालुवा छ, माथिबाट रेनिङ भइरहेछ भने त्यो बालुवामा पानी पर्दाखेरि त्यो एज अ होल ट्रकको टोटल मास त इन्क्रिज भइरहेछ, त्यो एउटा केस हुनसक्छ। अर्को त्यही ट्रक हिँडिरहेछ, पानी परेको छैन, सन्नी डे छ, त्यहाँनिर कहीँनिर पाल भएको छ र त्यसमा भएको बालुवा लिक भइरहेछ, खसिरहेको छ, अनि त्यसको मास त टोटल मास अफ द ट्रक विथ द बालुवा जुन छ घटिरहेको छ, त्यो केसमा मास चेन्ज भइरहेछ, भेलोसिटी पनि चेन्ज हुनसक्छ। अब डेली लाइफमा जुन गाडीहरू हिँड्छन् स्ट्रेट पाथमा त हिँड्दैन, कहिले काहीँ ब्रेक लाउनु पर्ने हुन्छ, कहिले स्पिड चेन्ज गर्नुपर्ने हुन्छ, कहिले डाइरेक्सन चेन्ज गर्नुपर्ने हुन्छ। सो मास र भेलोसिटी प्र्याक्टिकल लाइफमा भन्दा दुवै चेन्ज हुन सक्छ। अब यदि मासलाई कन्स्ट्यान्ट मानिदिन्छौँ भने, इफ यम इज कन्स्ट्यान्ट, मासलाई कन्स्ट्यान्ट मानिदिन्छौँ भने, यदि मासलाई कन्स्ट्यान्ट मान्दैछौँ भने के हुन्छ त? मासलाई कन्स्ट्यान्ट मान्दैछौँ भने डेरिभेटिभको रुलले के भन्छ? मास बाहिर निस्किन्छ, मास मात्रै कन्स्ट्यान्ट है, मैले इफ यम इज कन्स्ट्यान्ट मतलब मास मात्रै कन्स्ट्यान्ट, भेलोसिटी कन्स्ट्यान्ट छैन, मास बाहिर निस्किन्छ, एफ इज इक्वल टु एफ नेट इज इक्वल टु यम बाहिर आयो अनि डिभी बाई डिटी। सो रेट अफ चेन्ज अफ भेलोसिटी, इन्स्टेन्टेनियस रेट अफ चेन्ज अफ भेलोसिटी डिभी बाई डिटी। त रेट अफ चेन्ज अफ भेलोसिटीलाई हामीले के भन्छौँ त? नर्मली एक्सिलरेसन। सो एम इन्टु ए यहाँनिर फर्म हुन्छ फर्मुला। अब मास इज कन्स्ट्यान्ट हुँदाखेरि यो भयो, भेलोसिटी चाहिँ कन्स्ट्यान्ट, अनि यहाँनिर लेख्दै भी इज नट कन्स्ट्यान्ट, भी इज नट कन्स्ट्यान्ट, भेलोसिटी कन्स्ट्यान्ट नहुँदाखेरि यही ठाउँमा अब यम इज नट कन्स्ट्यान्ट, मास चाहिँ कन्स्ट्यान्ट छैन, बट भी इज कन्स्ट्यान्ट। अब मास कन्स्ट्यान्ट छैन कुन केसमा? अघि मैले ट्रकको एक्जाम्पल जुन दिएँ, बालुवा बोकेर हिँडिरहेको, त्यसमा पानी परिरहेछ, पानी परेर त्यसको मास बढिरहेछ या बालुवा झरिरहेछ, त्यसले गर्दा मास घटिरहेछ। अनि त्यो केसमा यदि भेलोसिटी कन्स्ट्यान्ट छ भने भेलोसिटी बाहिर निस्किन्छ र एफ नेटको फर्मुला हुन्छ भेलोसिटी बाहिर निस्केपछि डिएम बाई डिटी, भी कन्स्ट्यान्ट भेलोसिटी इन्टु डिएम बाई डिटी, रेट अफ चेन्ज अफ मास। अब लिक भएको केसमा कति मास खसिरहेछ 1 सेकेन्डमा? अब पानी परिरहेको छ बालुवामाथि भनेपछि बालुवामाथि कति एमाउन्ट अफ, कति मास अफ वाटर एड भइरहेछ 1 सेकेन्डमा, त्यो डिएम बाई डिटीले दिन्छ। अब बाई चान्स दुवै चेन्ज भइरहेछ भने के गर्ने? इफ दुवै चेन्ज भइरहेछ भने के गर्ने? बोथ आर चेन्जिङ, बोथ यम एन्ड भी आर चेन्जिङ, दुईटै चेन्ज भइरहेको छ। अब ट्रक हिँडिरहेको मानौँ, ट्रक हिँडिरहेछ, बालुवा क्यारी गर्ने ट्रक हिँडिरहेछ, त्यसको बालुवा पनि झरिरहेको छ र स्पिड पनि चेन्ज भइरहेछ, त डेली लाइफमा त यही हुन्छ। त त्यो केसमा एफ नेट जुन हुन्छ, एफ नेट इज इक्वल टु जुन डिपी बाई डिटीको ठाउँमा यम इन्टु भी बाई डिटी छ, यहाँनिर तिमीहरूले डेरिभेटिभमा पढेको, म्याथमेटिक्सको डेरिभेटिभमा पढेको प्रोडक्ट रुललाई लगाउँछौ। यहाँनिर दुईटै भेरिएबल छ, मास पनि भेरिएबल अनि भेलोसिटी पनि भेरिएबल, बिकज बोथ आर चेन्जिङ। भेलोसिटी चेन्ज भइरहेछ, आइदर डाइरेक्सन चेन्ज भएर या स्पिड चेन्ज भएर, भेलोसिटी दुई तरिकाले चेन्ज हुन्छ। अनि मास चेन्ज भइरहेछ कि त त्यसमा मास एड भइरहेछ, माथिबाट पानी परेर अथवा अरू कुनै रिजनले, या त्यहाँबाट केही लिक भइरहेछ, तल सामान झरिरहेको छ, त्यसले गर्दाखेरि यो केसमा हुन्छ पहिलोलाई बाहिर निकाल, दोस्रोको डेरिभेटिभ गर, फेरि दोस्रोलाई बाहिर निकाल, पहिलोको डेरिभेटिभ गर, यो तरिकाले हामीले निकाल्न सक्छौँ। सो यो पनि हाम्रो एउटा एफ नेट निकाल्ने फर्मुला भयो, एम डिभी बाई डिटी प्लस भी डिएम बाई डिटी। ठिक छ, ओके। सो यो चाहिँ हाम्रो के हो त, डिभी बाई डिटीको ठाउँमा एम इन्टु ए लेख्न पनि सक्छौँ, मास इन्टु एक्सिलरेसन। सो एफ नेटले तिम्रो यम इन्टु ए भन्दा बढी पनि हुन सक्दो रहेछ यदि मास पनि चेन्ज भइरहेको छ भने।
ल केही डाउट्सहरू भए कमेन्ट गर्न सक्छु. आई गिभ यु टाइम. यहाँसम्म केही सोध्नु छ भने कमेन्ट गर्नुहोस्. नेभर स्टप लर्निङ बिकज लाइफ नेभर स्टप टिचिङ. सिक्दै गरौँ, सिकाउँदै गरौँ जानेको कुराहरू. Comment, comment, comment. Any doubt if you have, you can comment. ल कमेन्ट आएको छैन. आई एम मुभिङ फरवर्ड. सो न्युटन सेकेन्ड ल हामीले डिस्कसन गऱ्यौँ यसमा केही हदसम्म. आई होप यु हेभ नोटेड इट. नोट गरिसकेका छौ. र एनएलएम न्युटन ल अफ मोसनको हाम्रो जुन छ थर्ड लले के भन्छ? एक्सन र रियाक्सन. भित्तामा मैले ड्याङ हाने भने मुड्कीले हान्न त मैले हानेको होइन, तर आफैले आत्था गर्नुपर्छ. किन त्यस्तो भएको? मैले यसलाई फोर्स दिएँ भने त्यो फोर्स यसमा लाग्नु त लाग्यो, तर यसले पनि फिर्ता दियो कुनै फोर्स. त मानौ मैले एप्लाई गरेको फोर्सलाई मैले एक्सन मान्छु भने यो बोर्डले मलाई फिर्ता दिएको फोर्स चाहिँ के हुन्छ? रियाक्सन हुन्छ. एक्सन बोर्डमा लागिरहेछ, रियाक्सन मेरो हातमा लागिरहेको छ. न्युटनको थर्ड लले भन्छ एक्सन र रियाक्सनको फोर्सको डाइरेक्सन अपोजिट हुन्छ. एक्सन यो डाइरेक्सनमा लागिरहेछ भने रियाक्सन यो डाइरेक्सनमा लागिरहेछ भने एक्सन त्यो डाइरेक्सनमा. यो मार्करको जुन दुईटा हेड छ, हेडले डाइरेक्सन सो गरिरहेछ, अपोजिट डाइरेक्सनमा लाग्छन् एक्सन र रियाक्सन. र फोर्सेस, यसले अर्को कुरा नि भन्छ, फोर्सेस अलवेज अकर इन पेयर. एक्सन र रियाक्सन अपोजिट डाइरेक्सनमा राख्छन्, इक्वल हुन्छन्. ओके. र डिफ्रेन्ट अब्जेक्टमा लाग्ने भएकोले यिनीहरूले एकअर्काको इफेक्टलाई क्यान्सल गर्न चाहिँ सक्दैन. एकअर्काको इफेक्टलाई क्यान्सल गर्न सक्दैन. जस्तै एउटा अब्जेक्ट ए छ, अर्को अब्जेक्ट बी छ. यो अब्जेक्ट बाहिर लेख्छु ए र बी भनेर. अब्जेक्ट एले बीमा लगाइरहेछ कुनै फोर्स अनि अब्जेक्ट बीले एमा लगाइरहेछ. त फोर्स अन ए बिकज अफ बी र फोर्स अन बी बिकज अफ ए. एफएबी भनेको एमा लागेको फोर्स कसले गर्दा त? बीले गर्दा. एफबिए भनेको बीमा लागेको फोर्स कसले गर्दा त? एले गर्दा. कोलिजन भइरहेको छ, यानि दुईटा अब्जेक्ट ड्याङ्ग ठोक्यो. कोलिजनको ब्रोडर सेन्समा मिनिङ टचै हुनुपर्छ भन्ने जरुरी छैन. म्युचुअल इन्टरेक्सन हो जसले गर्दा भेलोसिटी, एक्सिलरेसन यस्ता कुराहरू चेन्ज हुन्छ भने त्यसलाई कोलिजन भन्न सकिन्छ. वर्क इनर्जी पावरमा डिटेलमा पढौँला त्यसलाई. सो यो केसमा दुईटा अब्जेक्टले एकअर्कालाई एप्लाई गरेको फोर्स जुन छ, यहाँनिर दुईटा अब्जेक्टले एकअर्कालाई एप्लाई गरेको फोर्स एफएबी इज इक्वल टु माइनस एफबिए. अब यसलाई कतिपय ठाउँहरूमा तिमीहरूले देख्छौ, जस्तै अब म्याथमेटिकली एफएबी अनि माइनस यता आएर एफबिए इज इक्वल टु 0 लेखियो भने यो कुरालाई युज गर्छौँ हामीले डेरिभेसनहरू गर्न, ल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टमलाई प्रुभ गर्न या विभिन्न कुराहरूलाई प्रुभ गर्नको लागि, होइन, फर्मुलाहरू प्रुभ गर्नको लागि. सो यो दुईटा फोर्स इक्वल एन्ड अपोजिट छ. दुईटालाई सम गर्ने, एउटा 10 न्युटन अर्को माइनस 10 न्युटन छ भने सम गर्दा त 0 आउँछ म्याथमेटिकल्ली. तर यो जुन 0 आइरहेछ यसको मिनिङ के हो त? म्याथमेटिकल्ली एडिसन गर्दाखेरि 0 आएको हो, तर जुन नेट इफेक्ट अफ फोर्स यो अब्जेक्ट एमा जुन फोर्स लागिरहेछ एफएबी, के यसमा नेट फोर्स 0 लागेको छ त? छैन. यसमा नेट फोर्स कति लागेको छ? एफएबी. अनि बीमा नेट फोर्स कति लागेको छ? एफबिए. भनेपछि दुईटै अपोजिट अब्जेक्टमा, डिफ्रेन्ट अब्जेक्टमा लागेको भएर नेट इफेक्ट चाहिँ क्यान्सल हुँदैन. मतलब एमा केही न केही फोर्स लागिरहेछ, बीमा केही न केही फोर्स लागिरहेछ. कति त? यसमा एफएबी, यसमा चाहिँ एफबिए. अब सम गर्दा 0 देखिन्छ म्याथमेटिकली, तर फिजिकली बुझ्दाखेरि त्यसको इफेक्ट चाहिँ 0 हुँदैन. यहाँनिर इफेक्ट चाहिँ परिरहेको हुन्छ है त. क्यान्सल इच अदर गर्दैनन्, दुईटैले एकअर्कालाई क्यान्सल गर्दैनन्. सो यो कुरालाई याद राखौँ यसमा. अनि यसलाई फर्दर अझै मिलाएर पनि लेख्न सकिन्छ, त्यो हामी अगाडि हेर्छौँ. ओके. अर्को कन्जर्भेसन अफ पी भेक्टर भनेर लेखाएको छु. कन्जर्भेसन अफ लिनियर मोमेन्टम जुन छ पी भेक्टर, कन्जर्भेसन अफ ल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम. यो पनि कोलिजनकै वेबाट आउँछ, कोलिजनकै कुराबाट आउँछ होइन. जस्तै दुईटा अब्जेक्ट छन्, एउटा अब्जेक्ट
ए एउटा अब्जेक्ट बी छ, यसको स्पिड यहाँनिर u1 छ, यसको स्पिड u2 छ, दुईटा एउटै लाइनमा हेड अन मतलब सेम डाइरेक्सनमा मुभ भइरहेको छन् हैन, सेम डाइरेक्सनमा मुभ भइरहेको छन्, दुईटै सेम डाइरेक्सनमा मुभ भइरहेको छन् अनि कुनै एक ठाउँमा गएर यो दुईटा ठोकिए। यो ठोकिनको लागि पोसिबिलिटी हुन्छ इफ यदि यो जुन अब्जेक्ट ए छ अनि यो अब्जेक्ट बी छ, यो दुईटा मध्ये जुन सुरुको भेलोसिटी अब्जेक्ट ए चाहिँ फास्टर छ अब्जेक्ट बी भन्दा, हुन त यो अगाडि छ सुरुमा, जब यदि स्पिडले कुदिरहेको छ यो भन्दा तेज कुदिरहेको छ भने गएर बीमा ठोकिन्छ पक्कै पनि। ठोकिँदाखेरि यहाँनिर दुईटैले एकअर्कालाई फोर्स लगाउँछ, यसमा लागेको एफ एबी भयो, यसमा लागेको एफ बिए, इक्वल एन्ड अपोजिट हुन्छ र आफ्टर कोलिजन यिनीहरूको सेपरेसन हुन्छ। सेपरेसन भएपछि जे पनि हुनसक्छ, अब प्रेडिक्ट गर्न सकिँदैन, तर हामी मानिरहेछौँ कि यसमा v1 भेलोसिटी आयो र यसमा चाहिँ यसमा v2 भेलोसिटी आयो अनि यसमा चाहिँ v1 भेलोसिटी आयो भनेर एज्युम गरेर छ। जरुरी छैन कि मैले यता देखाएँ भने यतै मुभ हुन्छ, दुईटै कम्बाइन भएर मुभ हुन सक्छ, फर्किन पनि सक्छ, कोलिजन भएर जे नि हुन सक्छ, तर हामीले एउटा एजम्सन गरिरहेको छौँ अगाडि गइरहेछ भने। अब अगाडि पछाडि कता गइरहेछ भने कसरी थाहा हुने त, प्लस माइनस साइनले गर्दा थाहा हुन्छ। इन्टरेक्टिभ बनाउन कोसिस गरौँ है। अब बोलेर सोध्न त त्यति साह्रो मिलेन हैन, तर पनि केही कुराहरू कमेन्टको थ्रुबाट पनि सोध्न सकिन्छ, कोसिस गरौँ सोध्नलाई। ल अब यहाँनिर हामीले यसको इनिसियल यो बिफोर कोलिजन हो, बिफोर कोलिजन, यसलाई कोलिजन मतलब ठोकिनुभन्दा पहिला, बिफोर कोलिजन, कोलिजन भन्दा पहिला, अनि यो ड्युरिङ कोलिजन, यो कोलिजन भइरहेछ यहाँनिर, कोलिजन भइरहेछ, अनि यो आफ्टर कोलिजन, आफ्टर कोलिजन अर्थात् सेपरेसन भइसकेपछि यसको जुन टोटल लिनियर मोमेन्टम छ P1 इज इक्वल टु कति हुन्छ त, यसको मासलाई मैले m2 यसको मासलाई m1 माने भने इनिसियल मोमेन्टम टोटल यसको हुन्छ m1 u1 प्लस m2 u2, अनि ठोकिसकेपछिको मोमेन्टम जुन हुन्छ P2 त्यो हुन्छ कति भनेपछि m1 v1 प्लस m2 v2, यो चाहिँ ठोकिसकेपछिको मोमेन्टम। सो ल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टमले के भन्छ भने यदि कुनै एक्सटर्नल फोर्स लागेको छैन, यो दुईटा अब्जेक्ट मुभ भइरहेछ, एउटा स्ट्रेट लाइनमा मुभ भइरहेछ, कुनै एक्सटर्नल फोर्स लागेको छैन, मुभ हुँदाखेरि एकअर्का ठोकिए, एकअर्काले एकअर्कामा फोर्स लगाए तर बाहिरी फोर्स लागेको छैन, इन द्याट केस P1 इज इक्वल टु P2 हुन्छ। यो प्रुभ गर्नु भन्छ। P1 इज इक्वल टु के हुन्छ भन्छ, P2 हुन्छ अरे। सो P1 इज इक्वल टु P2 हुन्छ भनेर यसले भन्छ, ठिक छ। सो अब यहाँनिर हामीले यसलाई प्रुभ गर्नको लागि FAB र FBA यसलाई थर्ड ल अनुसार इक्वेट गरेर हामी गर्छौँ। कसरी त, थर्ड लले के भन्छ, FAB इज इक्वल टु माइनस FBA अथवा FBA इक्वल टु माइनस FAB लिन सक्छौँ। त न्युटनको सेकेन्ड ल अफ मोसनले एक्सटर्नल फोर्स मतलब कुनै फोर्स लागिरहेछ, एक्सिलरेटिङ फोर्स लागिरहेछ भने त्यसलाई कसरी डिफाइन गरेको छ, रेट अफ चेन्ज अफ मोमेन्टम। एमा लागेको छ फोर्स, सो चेन्ज अफ मोमेन्टम अफ ए विथ रेस्पेक्ट टु टाइम, अनि यहाँनिर चेन्ज अफ मोमेन्टम अफ बी विथ रेस्पेक्ट टु टाइम, ठिक छ। अब ए को मोमेन्टम कतिले चेन्ज भएको छ त, ए भन्नेको अब्जेक्ट, ए भन्ने अब्जेक्टको सुरुमा m2 u2 थियो मोमेन्टम, पछि गएर m1 v2 भएको छ, m2 v2 भएको छ, अनि b को चाहिँ m1 v1 भएको छ। सो ए को मोमेन्टम फाइनल छ m2 v2 अनि इनिसियल छ m2 u2 dt लाई क्यान्सल गरिदियो, dt लाई क्यान्सल गरिदियो, चेन्ज इन मोमेन्टम भयो, अनि इज इक्वल टु माइनस चाहिँ यहाँनिर माइनस dpb मतलब b भन्ने अब्जेक्टको लिनियर मोमेन्टमको चेन्ज। त फाइनल छ यसको m1 v1 अनि त्यसपछि डिफरेन्स गरौँ इनिसियलबाट m1 u1। अब यसलाई सिम्प्लिफाई गरिएर तिमीले यो पाउँछौ रिजल्ट, के पाउँछौ भने m1 u1 प्लस m2 u2 इज इक्वल टु m1 v1 प्लस m2 v2 भन्ने रिजल्ट पाउँछौ, अर्थात् P1 इक्वल टु P2 भनेर पाउँछौ। सो न्युटनको थर्ड ल अफ मोसनलाई युज गरेर हामी यो कन्जर्भेसन अफ लिनियर मोमेन्टमलाई पनि सो गर्न सक्छौँ र यो एकदम युजफुल फर्मुला हो न्युमेरिकल पोइन्ट अफ भ्यूले, है त, न्युमेरिकल पोइन्ट अफ भ्यूले एकदमै जरुरी छ यो।
सो ह्याप्पी टु सी द्याट 150 प्लस स्टुडेन्ट्सहरू कन्टिन्युअसली हेर्दै हुनुहुन्छ, केही सिक्दै हुनुहुन्छ। ल यति इनर्जी तपाईँहरूमा सिक्नुमा छ भने म पनि आफूले जाने कुरा सिकाउनमा पछि हट्ने छैन है त। ओके, अब हामी कन्जर्भेसन अफ लिनियर मोमेन्टमलाई डिस्कस गरिसक्यौँ। त्यसपछि अब कुरा गरौँ के त। आई होप यु आर मेकिङ नोट्स। इफ यु रियली वान्ट टु बी बेनिफिटेड, नोट्स बनाउनुहोस् र यही ग्रुपमा पोस्ट गर्नुहोस् होइन। मलाई ट्याग गरिदिनुहोस् यदि पोसिबल छ भने। यो ग्रुपमा पोस्ट पनि गरिदिनुहोस् लाइभ क्लासेसबाट बनाएको नोटहरू। खालि भिडियो हेरेर प्रोडक्टिभिटी हुँदैन, साथसाथमा काम पनि गरौँ र कमेन्टिङ पनि गर्न सकिन्छ। लिनियर मोमेन्टमको कन्जर्भेसनलाई अझै एक्सप्लेन गरिदिनु भनेको छ। र बाबु यहाँनिर इनिसियल थियो, यहाँनिर कोलिजन थियो, आफ्टर कोलिजन थियो होइन। ठोकिसकेपछि यसको लिनियर मोमेन्टम जुन छ सुरुको टोटल लिनियर मोमेन्टम र पछिको जुन टोटल लिनियर मोमेन्टम छ त्यो बराबर हुन्छ भन्न कोसिस गरेको त्यसले। त सुरुमा यहाँनिर दुईटा अब्जेक्ट थियो, एउटा M1 M2 है यसको, अनि यसको भेलोसिटी सुरुमा U2 थियो अनि अर्को को M1 र M1 मास र भेलोसिटी U1 थियो। कोलिजन भयो जसले गर्दा न्युटन थर्ड ल अफ मोसन एप्लाई गर्यो। आफ्टर कोलिजन दुईटै यहाँनिर छुटिसकेपछि यो A भन्ने अब्जेक्ट हो, यो B भन्ने अब्जेक्ट हो। यसको मास, यसको भेलोसिटी चाहिँ कति भयो त V2, यसको भेलोसिटी भयो V1। सो यहाँनिर जुन हामीले रेट अफ चेन्ज अफ मोमेन्टम लेख्यो, रेट अफ चेन्ज अफ मोमेन्टम अफ A with respect to time is equal to minus rate of change of momentum of B with respect to time। dt लाई हामीले क्यान्सल गरिदियो, सेम एमाउन्ट अफ टाइम लागिरहेछ। यहाँदेखि त्यहाँसम्म पुग्नको लागि जति A लाई लागेको समय A लाई त्यति नै समय B लाई पनि लागिरहेको छ। ठिक छ। त A को मोमेन्टम कतिले चेन्ज भयो? A को मास त त्यही हो M2 अनि भेलोसिटी कति हो V2। त फाइनल मास इन्टु भेलोसिटी M2 V2 माइनस इनिसियल मास इन्टु भेलोसिटी M2 U2 गरिदिने, अनि विच इज इक्वल टु के हुन्छ त माइनस, यहाँ माइनस साइन छ। अब B को चेन्ज कसरी भएको छ त? B को मास छ M1, फाइनल भेलोसिटी छ V1, M1 V1 अनि माइनस इनिसियलमा के छ M1 U1। अब यसलाई सिम्प्लिफाई गर्छौ भने, तिमीले सोल्भ गर्छौ भने यु विल गेट द एक्सप्रेसन M1 U1 प्लस M2 U2 इज इक्वल टु M1 V1 प्लस M2 V2। यसलाई चाहिँ P1 इज इक्वल टु P2। इनिसियल लिनियर मोमेन्टम इज इक्वल टु फाइनल। इनिसियल भन्नाले टोटल दुईटैको मिलाएर जति लिनियर मोमेन्टम थियो, फाइनल पनि त्यति नै छ। त चेन्ज इन मोमेन्टम कति आयो? dp इज इक्वल टु 0। सो ल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम यही भन्छ। यदि एक्सटर्नल फोर्स लाग्दैन भने सेकेन्ड लले पनि त्यही भन्छ। सेकेन्ड लले नि यही भन्छ, ल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टमले नि यही भन्छ। एक्सटर्नल फोर्स लाग्दैन भने लिनियर मोमेन्टम चेन्ज हुँदैन। आई होप प्रेम ओलीजीले बुझ्नुभयो केही ग्यापिङ भएको कुराहरू। ल 30 मिनट भएछ क्लास सुरु भएको। ओके, फर्मुला डिस्कसनको 3 नम्बरसम्म हामी पुगिसक्यो। अब 4 नम्बरमा जाउँ फटाफट। बेसिक कन्सेप्ट हेरौँ, न्युमेरिकल नि गर्नु छ। फ्रिक्सनल फोर्स त फ्रिक्सनल फोर्समा अपोजिङ फोर्स हो। अब्जेक्टको मोसनलाई यसले अपोज गर्छ। यदि कुनै अब्जेक्ट कन्ट्याक्ट टु द सर्फेसमा हिँडिरहेको छ, जस्तै मेरो हात यसरी स्लाइड गरिरहेको छ, यो डाइरेक्सनमा मेरो हात स्लाइड गरिरहेको छ अनि यसको अपोजिट डाइरेक्सनमा प्यारलल तरिकाले फ्रिक्सनल फोर्स लाग्छ हैन। कन्ट्याक्ट भएको केसमा फ्रिक्सनल फोर्स लाग्छ। र कुनै पनि अब्जेक्टमा लाग्ने फ्रिक्सनल फोर्स जो हुन्छ त्यो अब्जेक्टमा भएको नर्मल रिएक्सनसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। नर्मल रिएक्सन भनेको के हो? न्युटनको थर्ड ल अनुसार तिमीले जति वेटले अब्जेक्टलाई मतलब पृथ्वीलाई ठेल्छौ त्यति नै
अपोजिट फोर्सले पृथ्वीले पनि तिमीलाई ठेल्छ। म उभिरहेको छु, मेरो वेट छ सपोज 70 केजी अनुसार लगभग 700 न्युटन मेरो वेट छ भने मलाई अर्थले पनि 700 न्युटनको अपवर्ड रिएक्सन फोर्स दिइरहेछ। म गएर तराजुमा उभिरहेको छु भने तराजुले जुन वेट देखाउँछ नि त्यो भनेको नर्मल रिएक्सन फोर्सको मेजरमेन्ट हो। मैले तल दिएको फोर्स त ग्राभिटी भयो होइन, मेरो बडीले तल दिएको फोर्स ग्राभिटी भयो र त्यसको अपोजिट डाइरेक्सनमा जुन रिएक्सन फोर्स छ त्यो दुइटै इक्वल एन्ड अपोजिट हुन्छन् होइन। सो जुन मिटरले जुन रिड गरिरहेको छ वेइङ मिटरले त्यो चाहिँ रिएक्सन हो। सो कुनै पनि अब्जेक्टमा जस्तै यहाँनिर अब्जेक्ट पनि ड्र गरिदेऊ, यो अब्जेक्ट हो, यसमा तिमीले फोर्स यसरी एप्लाइड गरेको छौ, एफ एप्लाइड, ठिक छ, एफ एप्लाइड गरेको छु, यहाँनिरबाट देखाइदियो यसलाई भने यसको अपोजिट डाइरेक्सनमा फ्रिक्सनल फोर्स चाहिँ यहाँनिर लागिरहेको हुन्छ, एफसी। एफसी भने चाहिँ फ्रिक्सनल फोर्स, एफए भने चाहिँ एप्लाइड फोर्स। र यो जुन फ्रिक्सनल फोर्स हुन्छ यो अब्जेक्टको नर्मल रिएक्सनसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यसको अपोजिट डाउनवर्ड डाइरेक्सनमा हुन्छ एम इन्टु जी, एकदम होरिजेन्टली मुभ भइरहेको छ भने है त। अनि यो केसमा यो एफसीलाई यदि मैले यहाँनिर लिन्छु, यसको कम्पोनेन्ट प्यारलल हुने तरिकाले एफसीलाई यहाँनिर लिन्छु भने यो भ्यालुलाई यहाँनिर ट्रान्सफर गर्छु भने यो पोइन्टमा यसको दुईटाको रिजल्टेन्ट एफसी र रिएक्सन फोर्सको रिजल्टेन्ट जुन हुन्छ एफआर रिजल्टेन्ट जुन हुन्छ, यो रिजल्टेन्टले यहाँनिर जुन बनाएको एङ्गल छ, यो रिजल्टेन्टले यहाँनिर जुन बनाएको एङ्गल छ त्यसलाई हामी एङ्गल अफ फ्रिक्सन भन्छौँ, अल्फा अथवा थीटा जसले पनि डिनोट गर्न सकिन्छ, एङ्गल अफ फ्रिक्सन भनेर भनिन्छ, ठिक छ। र सबभन्दा पहिला त यहाँनिर फ्रिक्सनल फोर्स एफसी इज डाइरेक्टली प्रोपोर्सनल टु रिएक्सन फोर्स हो, अथवा यसलाई एफसी इज इक्वल टु प्रोपोर्सनल साइनलाई हटाउनको लागि हामी म्यू आर भनेर लेख्न सक्छौँ। यो कफिसियन्ट अफ फ्रिक्सन हो म्यू भनेको। सो म्यू इज इक्वल टु एफसी बाई आर हुन्छ, फ्रिक्सनल फोर्स बाई नर्मल रिएक्सन फोर्स। नर्मल रिएक्सन फोर्सको भ्यालु यो केसमा चाहिँ एमजी हुन्छ, अरू केसमा डिफ्रेन्ट नै हुनसक्छ होइन, सिचुएसन अनुसार। सो यो न्युटन बाई न्युटन भएकोले यसको एसआई युनिट हुँदैन। अब यो लिमिटिङ फ्रिक्सनको कोएफिसिएन्ट हुनसक्छ, स्ट्याटिक फ्रिक्सन पनि भन्न सकिन्छ त्यसलाई। अनि अर्को स्लाइडिङ फ्रिक्सन अथवा काइनेटिक फ्रिक्सनको पनि कोएफिसिएन्ट हुनसक्छ। कुनै अब्जेक्ट मुभ भइरहेको छ काइनेटिक फ्रिक्सन, रेस्टमा छ त्यसलाई मुभ गराउन कोसिस गरिरहेको छ त फ्रिक्सन जेनेरेट हुन्छ, त्यो बेलाकोलाई चाहिँ स्ट्याटिक फ्रिक्सन अथवा लिमिटिङ फ्रिक्सन भन्न सक्छौँ। ओके, अब यो जुन अल्फा छ, अल्फालाई हामीले निकाल्ने हो ट्रायङ्गुलर फर्ममा, यसलाई रिजल्भ गरेर भने यो हेर, यो साइड र यो साइडलाई हामीले इक्वल मान्न सक्छौँ एउटा स्क्वायर अथवा रेक्टेङ्गलको फर्म गरेर। यसलाई पनि हामीले एफसीको म्याग्निट्युडसँग बराबर मान्न सक्छौँ र यहाँनिर एउटा राइट एङ्गल ट्रायङ्गल फर्म हुन्छ, नर्मल रिएक्सन एफसी अनि त्यसपछि यहाँनिर अल्फा, अनि यो त 90 डिग्री छ। त यो ट्रायङ्गल अनुसार यदि मैले यहाँनिर ट्यान अल्फा लिए भने ट्यान अल्फा इज इक्वल टु परपेन्डिकुलर बाई बेस एफसी बाई आर आउँछ, र एफसी बाई आर भने त के हो, म्यू हो। सो ट्यान अल्फा इज इक्वल टु म्यू हुन्छ। कोएफिसिएन्ट अफ फ्रिक्सन इज इक्वल टु ट्यान्जेन्ट अफ द ट्यान अफ द एङ्गल अफ फ्रिक्सन। अल्फा भनेको के हो, यहाँनिर एङ्गल अफ फ्रिक्सन हो, एङ्गल अफ फ्रिक्सन। एङ्गल अफ रिपोज पढ्न बाँकी छ है। एङ्गल अफ रिपोज केही डाउट भए कमेन्ट गर है त बाबु नानीहरू, कमेन्ट गर। धेरैजनाले हेरिरहनु भयो होला, कोही टिचर हुनुहुन्छ होला, टिचरहरू सबैलाई नमस्ते, कोही प्यारेन्ट्स हुनुहुन्छ होला, कोही म जस्तै साथीभाइहरू हुनुहुन्छ होला, सबैलाई हेलो हाई, र कोही स्टुडेन्ट्सहरू हुनुहुन्छ होला, टेक मोर बेनिफिट फ्रम इट। तपाईँहरूलाई फाइदा हुन्छ यदि मैले यो गरेको क्लासबाट भने रेगुलर रूपमा गर्नेछु पक्कै पनि। ओके,
सो अब यसलाई मैले इरेज गर्छु, फर्मुलाहरू लिस्ट डाउन गर्दै गर। यसको एसआई युनिट हुँदैन, न्युटन बाई न्युटन क्यान्सल आउट हुन्छ। एङ्गल अफ फ्रिक्सन पनि बुझ्यौ तिमीहरूले हैन। अब एङ्गल अफ रिपोजलाई बुझ्न कोसिस गर, न्युमेरिकल्ली पनि एकदम इम्पोर्टेन्ट छ। त्यसपछि मोसन इन लिफ्ट पुली सिस्टमको मोसन होरिजेन्टल पुलिङ स्ट्रेट फोर्स लाग्दा र इन्क्लाइन फोर्स लाग्दाखेरि र मोसन इन इन्क्लाइन प्लेन र मोमेन्टको डिस्कसन गरेपछि न्युमेरिकल गर्दा बल्ल मजा आउँछ के, बल्ल मजा आउँछ। एङ्गल अफ रिपोजको लागि चाहिँ इन्क्लाइन प्लेन हेर्छौँ है त। इन्क्लाइन प्लेनमा कुनै एउटा अब्जेक्ट राखिएको छ, यस्तो बक्स राखिएको छ, रेक्टेङ्गुलर बक्स। ओके, रेक्टेङ्गुलर बक्स राखिएको छ यहाँनिरबाट। ल यहाँनिरबाट यसको वेट डाउनवर्ड डाइरेक्सनमा लागिरहेछ एमजी। यदि इन्क्लाइन प्लेनले बनाएको एङ्गल यहाँ थीटा छ, यो थीटा भनेको स्पेशल एङ्गल हो जसलाई एङ्गल अफ रिपोज भन्छौँ। कस्तो खालको स्पेशल एङ्गल, यहाँनिर एमजी भएको कारणले गर्दा अब्जेक्टको वेटले गर्दा वेटको यो इन्क्लाइन प्लेनको डाइरेक्सनमा सर्फेसको डाउनवर्ड डाइरेक्सनमा हुने जुन कम्पोनेन्ट हुन्छ त्यसले गर्दा यो स्लाइड हुन सक्छ तल, सबै केसमा स्लाइड हुन्छ भन्ने छैन। त यस्तो भ्यालु अफ एङ्गल, अब यसलाई ठुलो ठुलो बनाउँदै जान्छौ, एङ्गललाई ठुलो ठुलो बनाउँदै जान्छौ त म्याक्सिमम त जति बनाए पनि चिप्लिन्छ। त मिनिमम भ्यालु अफ थीटा, मिनिमम भ्यालु अफ थीटा फर विच, जसको लागि चाहिँ अब्जेक्ट जस्ट स्टार्ट्स टु स्लाइड, जस्ट स्टार्ट्स टु स्लाइड। सो थीटाको त्यो मिनिमम भ्यालु जसको लागि चाहिँ जुन ब्लक राखेको छ, अब्जेक्ट यहाँ टाँसिएको छैन, यो चाहिँ जस्ट स्टार्ट्स टु स्लाइड हुन्छ। अब मान्नुहोस् यो यता स्टार्ट टु स्लाइड हुन्छ, ठिक छ। अब यहाँनिर एङ्गल अफ रिपोजलाई हामीले बुझ्न गइरहेको छौँ हैन। त त्यसको लागि पहिला यो एङ्गुलर भ्यालुजहरू जुन छ यसलाई क्लियर गरिहाल्यो। यो 90 डिग्री हुन्छ, अनि यो राइट एङ्गल ट्रेङ्गल भएकोले यो हुन्छ 90 माइनस थीटा। यो 90 हो भने यो दुईटा जोड्दा 90 आउनु पर्यो नि त थीटा थीटा काटिन्छ। त्यसपछि यसको परपेन्डिकुलर हुने गरी यो कम्पोनेन्ट यो सर्फेसमा परपेन्डिकुलर हुने गरी अनि नर्मल रिएक्सन यसरी आर लिने हो भने यो एङ्गल कति हुन्छ त, ध्यान दिएर। र यो पुरै एङ्गल, यदि यो पुरै एङ्गललाई हेर्छौ, यहाँनिर मैले यसलाई यक्स मान्ने हो भने यो एङ्गललाई 90 माइनस थीटा र यक्स जोडेर टोटल 90 आउनु पर्ने, किनकि यो लाइन त यहाँ परपेन्डिकुलर छ। सो एक्स प्लस 90 माइनस थीटा गर्छौ भने 90 आउनु पर्ने हो। देयरफोर यहाँबाट आउँछ एक्सको भ्यालु कति त थीटा। सो यो एक्स पनि कतिसँग बराबर छ, थीटासँग बराबर छ। ओके, त्यसो भए यो कम्पोनेन्टको रुल अनुसार है त, यो हामीले काइनेमेटिक्समा पढेको कुराहरू हो, भेक्टरमा पढेको कुराहरू हो। कुनै यतापट्टि एउटा भेक्टर लागेको छ, अहिले चाहिँ फोर्सकै कुरा गरौँ, फोर्स लागिरहेछ र एउटा लाइनसँग यसले थीटा एङ्गल बनाएको छ भने यो डाइरेक्सनमा यसको भ्यालु हुन्छ एफ कस थीटा र अर्को डाइरेक्सनमा हुन्छ एफ साइन थीटा। यो डाइरेक्सन र यो डाइरेक्सनमा रिलेसन के छ त, यो दुईटै एकअर्कामा परपेन्डिकुलर छ। यसलाई होरिजोन्टल कम्पोनेन्ट, यसलाई भर्टिकल कम्पोनेन्ट भन्न सक्छु। यो दुईटै एकअर्कामा परपेन्डिकुलर भनिन्छ र यिनीहरूलाई रेक्टेङ्गुलर कम्पोनेन्ट पनि भनिन्छ, किनकि यो दुईटा एकअर्कामा परपेन्डिकुलर छन् र रेक्टेङ्गल फर्म गर्न पनि सक्छन्। यसलाई यता कम्पोनेन्ट, यसको कम्पोनेन्ट यता लियो भने, ठिक छ। त्यसै गरी सिम्पल भाषामा बुझ्दाखेरि यो एमजीले यो साइडसँग थीटा एङ्गल बनाएको छ र यहाँनिर हेर यो साइडसँग 90 माइनस थीटा एङ्गल बनाएको छ। त यो लाइन र यो लाइन हेर्छौ भने ठ्याक्कै यस्तै क्वेस छ, जता एङ्गल थीटा बनाएको छ कसरी भनेर पनि सोध्छौ भने यहाँनिर ड्र गरिदेऊ परपेन्डिकुलर, यो परपेन्डिकुलर हुन्छ, यो बेस हुन्छ, यो हाइपोटिनस हुन्छ। हाइपोटिनसको भ्यालु फोर्स यफसँग इक्वल छ, यफसँग इक्वल छ। सो कस थीटा भनेको त बेस बाई हाइपोटिनस हो, बेस डिभाइड बाई हाइपोटिनस कति छ, फोर्ससँग बराबर छ। त बेसको भ्यालु कति आयो, फोर्स इन्टु कस थीटा आयो। कुरो बुझ्यौ। सो जता एङ्गल छ त्यतातिर कस अनि यतातिर चाहिँ के आउँछ, साइन आउँछ है त, यतातिर साइन। यो पी को भ्यालु चाहिँ एफ साइन थीटा हुन्छ, अनि यसको अपोजिट भएकोले, यसको इक्वल एन्ड अपोजिट भएकोले यो चाहिँ एफ साइन थीटा हुन्छ। ओके, सो त्यसको अनुसार यो जुन भ्यालु छ यो एमजी कस थीटा हुने भयो र आर र एमजी कस थीटा एकअर्काको अपोजिट डाइरेक्सनमा लागेको छ, अपोजिट डाइरेक्सनमा सेम लाइनमा छ, अनि आर को भ्यालु एमजी कस थीटासँग इक्वल हुन्छ। किनकि यो भर्टिकली अपवर्ड यो डाइरेक्सनमा यो प्लेनसँग परपेन्डिकुलर भएर माथि अथवा तल कतै पनि मुभ भइरहेको छैन भनेपछि नेट फोर्स 0 हुने भयो। आर र एमजी कस थीटालाई
जोड्छौँ भने 0 आउँछ र अपोजिट डाइरेक्सनमा भएको भएर r इक्वल टु mg लेख्न सकिन्छ। र यतापट्टिको डाइरेक्सनमा चाहिँ mg sin थीटा हुन्छ, mg sin थीटा अथवा mg cos 90 माइनस थीटा लेख्न सक्छु, mg cos 90 माइनस थीटा लेख्न सक्छु, किनकि यो साइडमा जुन एंगल बनेको छ यो एंगल 90 माइनस थीटा छ र cos 90 माइनस थीटा भनेको sin थीटा हो। सो mg को दुईटा कम्पोनेन्ट, एउटा यो डाइरेक्सनमा एउटा यो डाइरेक्सनमा, थीटा एंगल बनाएको डाइरेक्सनमा mg cos थीटा, 90 माइनस थीटा बनाएको ठाउँमा चाहिँ sin थीटा हुनु पर्यो। र यो अब्जेक्ट जब स्लाइड हुन कोसिस गर्छ डाउनवर्ड डाइरेक्सनमै आउने हो, हैन? ल त यसमा जुन यो थीटा जुन छ यो थीटाको भ्यालु चाहिँ यो थीटा भनेको हाम्रो एंगल अफ के हुन्छ त एंगल अफ रिपोज। र अब यसलाई हामीले एउटा डेरिभेसनको फर्ममा हेर्ने हो भने एप्लाइड फोर्स जसले यसलाई मोसनमा लिएर आउँछ या फ्रिक्सनल फोर्स हामीले हेर्नु छ है त, फ्रिक्सनल फोर्स यहाँनिर फ्रिक्सनल फोर्स अब्जेक्ट यता मुभ हुन कोसिस गर्छ भने फ्रिक्सनल फोर्स यता लाग्छ अपोजिट डाइरेक्सनमा एफसी। र फ्रिक्सनल फोर्स र नर्मल रिएक्सनको रिजल्टेन्ट हेर्ने हो भने यसको सीधा डाइरेक्सनमा हुन्छ रिजल्टेन्ट, र रिजल्टेन्टले नर्मलसँग बनाएको एंगल यो थीटा हो भने भर्टिकली अपोजिट एंगल भएर पनि थीटा हुन्छ। र यो हामीले योभन्दा अगाडि पनि सोल्भ गरेको छौँ कि अब tan थीटा निकाल्ने हो भने यहाँनिर यसरी रिजल्भ गर्न सक्छौँ, यसलाई जोइन गरिदिन सक्छौँ। यसको भ्यालु र फ्रिक्सनल फोर्सको भ्यालु एफसी को भ्यालु र यो साइडको भ्यालु बराबर हुन्छ, यो र यो बराबर हुन्छ एफसी र यो साइड। सो थीटाको अपोजिटमा छ यो साइड परपेन्डिकुलर एफसी बाई बेस भनेको नर्मल रिएक्सन आर हो। सो tan थीटा इज इक्वल टु के देखिरहेको छ हामीले एफसी बाई आर भनेको फ्रिक्सनल फोर्स बाई नर्मल रिएक्सन भनेको म्यू नै हो। यो भने त हामीले tan अल्फा पनि निकालेको थियो, अल्फा चाहिँ के थियो एंगल अफ फ्रिक्सन, थीटा चाहिँ के हो एंगल अफ रिपोज, अर्थात थीटा इज इक्वल टु के हुँदो रहेछ अल्फा हुँदो रहेछ। एंगल अफ फ्रिक्सन र एंगल अफ रिपोज बराबर हुँदो रहेछ। र यो जुन कन्सेप्ट छ डायग्राममा यो कन्सेप्ट यो जुन डायग्रामको ड्र गर्ने कन्सेप्ट यो एकदम न्युमेरिकल पोइन्ट अफ भ्यूले काम लाग्छ। अब यसमा मैले बनाइसकेको छु इन्क्लाइन प्लेन भने अब यस्तो खालको यो इन्क्लाइन प्लेन मोसन इन इन्क्लाइन प्लेन अलरेडी यहाँनिर लास्ट मैले एउटा टपिक लेखेको छु, यसको न्युमेरिकल आयो भने अब कस्तो कन्सेप्ट लगाउने त यहीँबाट सुरु गरिरहेको छु है त, फेरि बनाउनु नपरोस्। विनिङ फोर्स माइनस लुजिङ फोर्स, यदि अब्जेक्ट तल मुभ भइरहेको छ, यदि अब्जेक्ट तल मुभ भइरहेछ भने त ठिक छ, मुभ भइरहेको छैन भने चाहिँ के लिमिटिङ फ्रिक्सनको केसमा मतलब जस्ट स्टार्ट टु स्लाइडको मतलब हो मुभ भइरहेको छैन, त्यो केसमा तल पनि जाँदैन माथि पनि जाँदैन, तल पनि जाँदैन माथि पनि जाँदैन, त एमजी साइन थीटातिर मुभ हुन कोसिस गरिरहेको तर मुभ भएको छैन। त मानौ विनिङ फोर्स विनर माइनस लुजर इज इक्वल टु नेट एक्सिलरेटिङ फोर्स। यसलाई नोट गरिराख, यो हामी विभिन्न ठाउँमा युज गर्छौँ, पुल्लीमा त्यसपछि लिफ्टवाला प्रब्लममा सबैमा युज गर्छौँ। विनर माइनस लुजर इज इक्वल टु नेट एक्सिलरेटिङ फोर्स। सो यहाँनिर विनर यदि एमजी साइन थीटालाई मान्छु एफसीलाई नै मान्न सक्छु, सिन्स यता मुभ हुन कोसिस गरेर चाहिँ यसलाई विनर मान्थ्यो, मुभ भयो भने पनि तलै मुभ हुन्छ यसमा स्लाइड भएर कुनै एक्सटर्नल फोर्स नलाइकन, यदि एंगल थीटालाई अलिकति बढाइदिने हो भने अझै मुभ हुन थाल्छ तल। सो एमजी साइन थीटा विनर मानिदियो हामीले, अहिलेको केसमा दुईटै बराबर छन् तर यसलाई मानिदियो, र लुजर भनेको फ्रिक्सनल फोर्सलाई मानिदियो भनेपछि नेट एक्सिलरेसन के आछ त यसमा एक्सिलरेसन आछ त मोसनमा आएको छ त छैन, कन्स्ट्यान्ट भेलोसिटीले हिँडेको केस हुन सक्छ, कन्स्ट्यान्ट भेलोसिटीले हिँड्यो भने त्यो बेला नि एक्सिलरेसन 0 त मोसनै आएको छैन भनेपछि m इन्टु एक्सिलरेसन 0 0 m इन्टु a हो फर्मुला, तर a को भ्यालु कति छ यहाँनिर 0, एक्सिलरेसन छैन, त यो 0 हुन्छ, यहाँनिर डाइरेक्ट 0 राखिदिन सक्छौँ हामी। देयरफोर यहाँबाट एउटा रिजल्ट पाउँछौँ एफसी इज इक्वल टु एमजी साइन थीटा, एउटा यो पाउँछौँ रिजल्ट। अर्को रिजल्ट हामीले के पाउँछौँ त न्युमेरिकल गर्दा एकदम काम लाग्छ है त, कुनै कुनै केसमा a को भ्यालु दिएको पनि हुन सक्छ, दिएको बेलामा m इन्टु a को भ्यालु जति देखा त्यो युज गर्ने, जहिले पनि एफसी इज इक्वल टु एमजी साइन थीटा मात्रै हुन्छ भन्ने छैन, कहिलेकाहीँ एफसी इक्वल टु एमजी साइन थीटा अनि यो जुन एमए हुन्छ यहाँनिर m इन्टु a जसको भ्यालु अहिले चाहिँ 0 छ, यो यता आएर घट्न सक्छ, एमजी साइन थीटा माइनस एमए पनि हुन सक्छ। अर्को यो भर्टिकल डाइरेक्सनमा हेर्छु भने आर र एमजी डाउनवर्ड डाइरेक्सनमा छ, त्यहाँ पनि कुनै एउटालाई विनर कुनै एउटालाई लुजर, आरलाई विनर मानिदियो एमजीलाई लुजर मानिदियो भने
के यसमा एक्सिलरेसन आछ त डाउनवर्ड या अपवर्ड डाइरेक्सनमा छैन त m * a गर्दा कति आउनुभयो 0 एक्सिलरेसन 0 छ त्यसले के दिन्छ हामीलाई r = mg cos θ दिन्छ यो केसमा त दुईटालाई डिभाइड गर्छौ भने पनि यो रिलेसन निकाल्न सक्छौ tan θ = यो fc लाई r ले डिभाइड गरेर यति नै आउँछ tan θ = μ या tan अल्फा सँग बराबर आउँछ सो हामीले यो 7 नम्बरको कन्सेप्ट पनि क्लियर गर्यौं अब मोसन इन लिफ्ट अनि पुलीको सिस्टमको मोसन त्यसलाई पनि स्टडी गरौँ यो लास्टबाटै जान्छ है त मोसन इन इन्क्लाइन प्लेन बुझ्यौ नि अब होरिजन्टल पुलिङको पनि कुरा गरौँ त्यसपछि पुल्ली सिस्टम त्यसपछि मोसन इन लिफ्टको कुरा गरौँ आज बेसिक कन्सेप्टहरु भ्याइदिउँ अनि बाँकी न्युमेरिकल पनि हेरौँ बेसिक कन्सेप्ट इनर्जी छ अझै बाँकी बेसिक कन्सेप्ट भएर न्युमेरिकल पनि गर्छौ के वाक्क भइसक्यो लेक्चर सुन्दा सुन्दा कमेन्ट आई निड योर कमेन्ट गर्नुस् भन्नुस् इनर्जी लुज र डाउन त भएको छैन नि आफू आफैमा रमाइलो हुँदैछ बोइज एन्ड गर्ल्स हामीसँग नि बोल्देऊ न हो कमेन्टको थ्रुबाट तुम इतना जो मुस्कुरा रहे हो क्या गम है जो छुपा रहे हो तुम इतना जो मुस्कुरा रहे हो क्या गम है जो छुपा रहे हो तुम इतना जो मुस्कुरा रहे हो ठुलो सपना मेरो आमालाई हँसाउने छ ठुलो सपना मेरो आमालाई हँसाउने ल ठीक छ 7 नम्बरको होरिजन्टल पुलिङमा हेरौँ कुनै अब्जेक्ट यसको दुईटा केसहरू छ कुनै अब्जेक्ट यसरी राखेको छ हैन अनि अर्को अब्जेक्ट यसरी राखेको छ त्यसरी नै राखेको छ फरक राखेको छैन यहाँनिर एउटालाई चाहिँ पुलिङ फोर्स जुन एप्लाइड फोर्स छ एफए यसरी छ एउटामा जुन एप्लाइड फोर्स छ यसरी छ एफए यो डाइरेक्सनमा एप्लाइड छ यसलाई एफ मात्रै लेखे है त एफए लाई एफ मात्रै लेखे जसरी भए पनि फ्रिक्सनल फोर्स त यसको अपोजिट डाइरेक्सनमा लाग्छ यहाँ पनि अपोजिट डाइरेक्सनमा लाग्छ अब यसको mg वेट यता हुन्छ रिएक्सन r यता हुन्छ ठीक छ अब यदि तिमीले यसको नर्मल र होरिजन्टल कम्पोनेन्ट निकाल्छौ यसले एंगल थीटा बनाएर मुभ भइराछ अनि यो साइडमा f cos थीटा हुन्छ र यो साइडमा हुन्छ f sin थीटा र यहाँनिर त अब त्यस्तो कुनै कम्पोनेन्ट बन्ने भएन माथिपट्टि r छ तलपट्टि mg छ अब यसको यो डाइरेक्सनमा f नै हुन्छ भर्टिकल डाइरेक्सनमा f cos 90 गर्यो भने cos 90 भने त 0 हुन्छ सो माथिपट्टि डाइरेक्सनमा अरु कुनै फोर्स छैन त यो केसमा यदि अब्जेक्ट यता मुभ भइराछ मानौ एक्सिलरेसन a ले मुभ भइराको छ भनेपछि विनिङ फोर्स कुन भयो त f यता मुभ भयो नि त f यता लागिराछ फ्रिक्सनल फोर्स यता लागिराछ f ले जित्यो कसलाई जित्यो त फ्रिक्सनल फोर्सलाई जित्यो अनि फ्रिक्सनल फोर्सलाई जित्दा भयो के त एक्सिलरेसन आयो बाबा एक्सिलरेसन आयो भनेपछि एक्सिलरेटिङ फोर्स निकाल्ने फर्मुला f नेट निकाल्ने फर्मुला के हो m * a मजा छ ल यो एप्लाइड फोर्स भयो अनि fc को ठाउँमा अब लेख्नु पर्छ μ * r इज इक्वल टु यहाँनिर ma भयो μ * r त fc को फ्रिक्सनल फोर्स को फर्मुला हो सो f एप्लाइड फोर्स निकाल्दाखेरि μ r + ma आउँछ
र यो केसमा माथिल्लो डाइरेक्सनमा आर छ, तल्लो डाइरेक्सनमा एमजी छ, माथिल्लो डाइरेक्सनमा अरू कुनै फोर्स छैन भने आर को भ्यालु एमजीसँग बराबर हुन्छ। सो म्यू इन्टु एमजी प्लस एमए हुने भयो। ल बधाई छ, यति केस तिमीहरूले बुझ्यो भने न्युमेरिकल अहिले मजाले गर्न सक्छौ। अर्को यसमा पनि त्यही कन्डिसन हो। अब यहाँनिर फोर्स डोरी बाँधेर यसरी छड्के तानेको छ, तान्न चाहिँ यसरी छड्के तानेको छ, डोरीले होरिजेन्टलसँग एङ्गल बनाएको छ थीटा। त अब्जेक्टलाई होरिजेन्टली पुलिङ गरेको छ नि, माथि त लगेको छैन, होरिजेन्टली पुलिङ गरेको छ नि, माथि उचाल्दिन सकेको त छैन। उचालेको केस नि हुन सक्छ, तर यहाँनिर उचालेको केस भनेको छैन, खालि होरिजेन्टली स्लाइड भइरहेको छ। त कसले गर्दा स्लाइड भइरहेछ त एफ कस थीटाले गर्दा स्लाइड भइरहेछ। त एफ कस थीटाले जित्यो, कसलाई जित्यो त एफसीलाई। विनर माइनस लुजर अब हुन्छ चिकन डिनर, विनर लुजर, विनर विनर चिकन डिनर भने जस्तो पबजी वाला जुन बनाइहाल्छन्। ल एफ कस थीटाले एफसीलाई जित्यो र एक्सिलरेसन मानु यसमा पनि ए आएको छ भने एम इन्टु ए हुन्छ। बाई चान्स क्वेसनमा भनेको छ कन्स्ट्यान्ट स्पिड, कन्स्ट्यान्ट भेलोसिटी। कन्स्ट्यान्ट स्पिड भनेपछि डाइरेक्सन त फिक्सै छ, भनेपछि कन्स्ट्यान्ट भेलोसिटी बुझ्यो भयो। त्यो केसमा ए को भ्यालु कति हाल्दिने? 0। कन्स्ट्यान्ट स्पिड कन्स्ट्यान्ट भेलोसिटी भनेको छ भने ए को ठाउँमा कति हाल्दिने? 0। तर मैले जेनरल केस बुझाइरहेको छु। ए को भ्यालु 0 हुँदा नि यही फर्मुला, नहुँदा नि यही फर्मुला। 0 हुँदाखेरि ए को भ्यालु 0 हाल्दिने, सक्यो। र यसमा अब बन्ने भयो र ध्यान दिएर एफसी जुन छ, एफसी इज इक्वल टु तिम्रो म्यू आर नै हुन्छ, तर जुन आर को भ्यालु जुन हुन्छ, आर माथिल्लो डाइरेक्सनमा, अर्को माथिल्लो डाइरेक्सनमा छ एफ साइन थीटा, अनि इज इक्वल टु कति हुन्छ त एमजी। माथिल्लो डाइरेक्सनमा आर, माथिल्लो डाइरेक्सनमा एफ साइन थीटा, तल्लो डाइरेक्सनमा एमजी। माथिपट्टि लागेको फोर्स र तल्लोपट्टि लागेको फोर्सले एकअर्कालाई ब्यालेन्स गरेको छ। एक्सिलरेसन आएको छैन नि, माथिपट्टि मुभ बाहेन, तल नि मुभ बाहेन। त यसलाई पनि यसरी लेख्न सक्छौ, एउटालाई विनिङ मान्यो, यो दुईटालाई विनिङ मान्यो, अनि यसलाई लुजिङ मान्यो। एक्सिलरेसन आएन भनेपछि एम इन्टु ए गर्दा 0 आउँछ, 0 एक्सिलरेसन। त्यसले दिने के हो त यहाँबाट आर को भ्यालु कति आउँछ त? आर इज इक्वल टु आउँछ एमजी माइनस एफ साइन थीटा। यो भ्यालु यहाँ पुट गर्नुपर्छ, एफ कस थीटा अनि म्यू इन्टु एमजी माइनस एफ साइन थीटा इज इक्वल टु एम इन्टु ए। ल यो दुईटा केस हामीले होरिजेन्टल पुलिङमा युज गर्छौँ। एउटा चाहिँ छड्के तानेको, एउटा चाहिँ होरिजेन्टली पुलिङ। अब्जेक्ट चाहिँ होरिजेन्टली मुभ भइरहेछ है त। पुली सिस्टम, त्यसपछि मोसन इन लिफ्ट, यति हो। मोमेन्ट पनि बाँकी छ होइन। मोमेन्टको कन्सेप्ट म एउटा न्युमेरिकल गराउँछु तिमीहरूलाई नेक्स्ट क्लासमा। त्यसको कन्सेप्ट र न्युमेरिकल साथमा गराउँछु, एउटा फुल क्लास त्यसैको लागि। त्यसपछि मोसन इन लिफ्ट बुझेर अनि केही न्युमेरिकलहरू गरौँ। कस्तो लाग्दैछ क्लासमा? रमाइलो हुँदैछ? के सिकिँदैछ? फिडब्याक कमेन्ट दिनु होला है। पढ्न आउनुभएको स्टुडेन्ट्सहरूलाई बेनिफिट भइरहेछ कि छैन कमेन्ट गरौँ। पुली सिस्टमको जुन छ हर्स एन्ड कार्ट प्रब्लमहरू पनि छन्, तर खासै त्यति सोध्दैन। पुली सिस्टममा जस्तो बुझ्यो भने चाहिँ फ्रिक्सनलेस पुली छ। अब यो डोरी तल माथिले कन्फ्युज नहुनु, एउटा अब्जेक्ट यता राखेको छ होइन, अनि एउटा सानो अब्जेक्ट यता पनि राखेको छ। यसको मास क्यापिटल एम, यसको मास स्मल एम पुल्ली छ यहाँनिर। ओके, अनि त्यसो भए यसमा तिमीहरूले आफै कमन सेन्स लगाऊ। यो क्यापिटल एम भने ठुलो मास, यो स्मल एम भने सानो मास। यो फ्रिक्सनलेस पुल्ली छ भनेपछि यहाँ दुईटैलाई डोरीमा यसरी झुन्डाइयो भने अब्जेक्ट कता मुभ होला? यो क्यापिटल एम को डाइरेक्सनमा मुभ होला, ए तिर मुभ होला या बी तिर मुभ होला? ल भन, कतातिर मुभ होला? डाउनवर्डमा कुन मुभ होला? क्यापिटल एम अथवा स्मल एम? कमेन्ट डाउन। ल एउटा सानो क्वेसन सोधेँ। क्यापिटल एम भनेको हेभियर अब्जेक्ट हो, कतातिर चाहिँ मुभ होला?
भेरी गुड कमेन्ट आएको छ एतिर मुभ हुन्छ कसैले बीतिर नि भन्नुभएको छ एतिर कमेन्ट गर्नुभएको करेक्ट छ किनकि हेभी अब्जेक्टमा जुन ग्राभिटीको कन्टेन्ट हुन्छ वेट मतलब विनर फोर्स यहाँनिर छ यसको वेट बढी हुन्छ ग्राभिटीले तान्ने विनरलाई डाउनवर्ड डाइरेक्सनमा पुल्लीलाई फिक्स गरेर राखेको छ भने ग्राभिटीले डाउनवर्ड डाइरेक्सनमा तान्ने एम इन्टु जीको भ्यालु यहाँ बढी हुन्छ सो यसमा एम इन्टु जी निकाल्यो भने एम इन्टु क्यापिटल एम इन्टु जी हुन्छ स्मल एम इन्टु जी यो ग्रेटर छ एमजी इज ग्रेटर देन स्मल एमजी भने पक्कै पनि मोसन यहाँनिर डाउनवर्ड डाइरेक्सन क्यापिटल एम हेभी मासतिर हुन्छ अब यो डोरी लामो छोटोलाई त्यो दिमागमा नराख्नु मैले हेरेर कतिजना स्टुडेन्टहरू लामो जुन तल छ तल अब जस्तै यसलाई तल देख्छन् डायग्राममा अनि यो तल मुभ भइरहेको भन्नु बुझ्छ त्यस्तो होइन इनिसियल सेटअपमा मैले यसलाई अलि माथि यसलाई अलि तल राखिदिन्छु भने के यो तल आउन सक्दैन त हेभी भएको कारणले गर्दा आइहाल्छ नि सो दिमागमा के राख्नु भने जतातिर हेभी छ त्यो तल आउँछ भनेपछि यो अर्को अब्जेक्ट चाहिँ माथि जान्छ र यसमा केही न केही एक्सिलरेसन त आउँछ यसको एक्सिलरेसन अपवर्ड डाइरेक्सनमा छ यसको एक्सिलरेसन डाउनवर्ड डाइरेक्सनमा छ ओके अनि यहाँनिर टेन्सन भन्ने जुन डोरीमा लाग्ने फोर्स हुन्छ पुलिङ फोर्स त्यो चाहिँ यसमा रिजिड बडी जता फिक्स छ यो पुली जता फिक्स्ड साइड छ फिक्स्ड साइडतिर लाग्छ र यसको टेन्सन पनि माथि लाग्छ अब दुईटा साइड छ हेर स्मल अब्जेक्टको साइड लार्जर अब्जेक्टको साइड ए साइड र बी साइडमा हेर्ने हो भने ए साइडमा मोसन कता भइरहेछ डाउनवर्ड र फोर्स के लागिरहेछ एउटा एमजी भन्ने फोर्स लागिरहेछ अनि अर्को पनि एमजी नै छ यता क्यापिटल एमजी फोर्स लागिरहेछ कसको एगेन्स्टमा टेन्सनको एगेन्स्टमा सो क्यापिटल एमजी इज विनर सेकेन्ड डिनर अनि त्यसपछि हार्यो कसले त टेन्सनले र यो हार्दाखेरि नेट के आयो त एक्सिलरेसन आयो नेट एक्सिलरेसन फोर्सलाई के भनिन्छ एम इन्टु ए एम किन लेखेको क्यापिटल किनकि एक्सिलरेसन कसमा आयो क्यापिटल एममा आएको उता पनि आएको छ अब त्यता साइडको स्टडी गर्यो त्यता साइडमा स्टडी गर्दा अब्जेक्ट माथि मुभ भइरह टेन्सनले जित्यो कसलाई स्मल एमजीलाई टी माइनस स्मल एमजीलाई जित्यो अनि यसपछि यसमा पनि नेट एक्सिलरेसन आयो एम इन्टु ए स्मल एम इन्टु ठिक छ दुईटैबाट टी को भ्यालु निकाल्न सक्छौँ यहाँबाट टी इज इक्वल टु क्यापिटल एमजी माइनस क्यापिटल एमए र यसबाट टी इज इक्वल टु तिम्रो आउँछ एमए प्लस एमजी दुईटैलाई इक्वेट गरेर दुईटै टेन्सन भएको कारणले गर्दा दुईटैलाई इक्वेट गरेर ए को भ्यालु निकाल्न सक्छौँ एमजी माइनस एमए इज इक्वल टु एमए प्लस एमजी यसलाई युज गरेर मासेसहरू दिएको छ अनि त्यसपछि जी को भ्यालु हामीलाई अलरेडी नोन हुन्छ हैन त्यो हालेर मजाले एक्सिलरेसन ए को भ्यालु निकाल्न सकिन्छ सोल्भ गरेर फर्मुला पनि बनाउन सक्छौँ यहाँबाट मजाले फर्मुला क्रिएट गर्न सक्छौँ क्रिएट गरेर भन कमेन्ट गर त ल के भन्छ फर्मुला अब मोसन इन लिफ्ट को पनि यही फन्डा हो बाबुहरु विनिङ फोर्स लुजिङ फोर्स यो फन्डा बुझिहाल्यो भने मोसन इन लिफ्ट पनि बुझिहाल्छौ यसको फाइनल फर्मुला कमेन्ट गरिदेऊ है त के आउँछ फाइनल फर्मुला लाइक टर्म यो ए र ए मिल्ने लाइकतिर राख अनि यो 0 जी मिल्ने लाइकतिर राख त्यसपछि ए कमन लिएर निकाल्दै त्यहाँबाट फर्मुला बनिहाल्छ ल मोसन इन लिफ्ट हेरौँ है त मोसन इन लिफ्ट यो वाला मोसन इन लिफ्ट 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 लिफ्टमा एउटा तराजु राखिएको छ या एउटा अब्जेक्ट बसी उभिरहेको छ एउटा मान्छे उभिरहेको छ मान्छे नै हुनुपर्छ भन्ने छैन एउटा अब्जेक्ट छ ल एउटा ब्लक यो लिफ्ट हो यहाँनिर एउटा ब्लक छ अब्जेक्ट यसको वेट हुन्छ एम इन्टु जी तल लागिरहेछ र यसमा लाग्ने रिएक्सन फोर्स छ आर रिएक्सन फोर्स आर आर भनेको तराजुले नाप्ने फोर्स हो तराजुमा हामी उभिरहेको छौँ भने तराजुले जुन वेट देखाउँछ त्यो भनेको रिएक्सन फोर्स हो यदि यो रेस्टमा छ भने v इज इक्वल टु 0 मिटर पर सेकेन्ड हुन्छ भेलोसिटी 0 रेस्टमा छ भने माथि पनि गएको छैन तल पनि गएको छैन अब रेस्टमा छ भने भेलोसिटी नै 0 छ भने एक्सिलरेसन पनि 0 भयो त यो केसमा विनर र लुजर कसलाई भन्ने
जसलाई भने नि हुन्छ दुईटै बराबर छन्। सो एउटालाई विनर अर्कोलाई लुजर आर माइनस एमजी विनर माइनस लुजर गर्छु भने एक्सिलरेसन आछ त छैन। सो एम इन्टु 0 कति हुन्छ 0 देयरफोर आर इक्वल टु के भयो त एमजी रेस्टमा भएको केसमा। अर्को यस्तै बनाऊ लिफ्ट नै बनाऊ एउटा अब्जेक्ट अथवा एउटा मान्छेलाई नै ड्र गर्न सक्छु। ब्लक हो एउटा ब्लक हो जसको वेट छ एमजी र नर्मल रिएक्सन आर लागिरहेको छ र यो अपवर्ड डाइरेक्सनमा मुभ भइरहेछ। कति एक्सिलरेसनले त ए एक्सिलरेसनले एक्सिलरेसन कतिले त ए एक्सिलरेसनले मुभ भइरहेको छ। त एक्सिलरेसन ए ले अपवर्ड डाइरेक्सनमा मुभ भइरहेको छ भने जित्यो कसले त आरले किनकि माथि मुभ भइरहेछ। कसलाई जित्यो त एमजीलाई। अनि माथि जाँदाखेरि एक्सिलरेसन कति आयो त नेट एम ए आयो भनेपछि नेट एक्सिलरेटिङ फोर्स कति हुन्छ एम इन्टु ए देयरफोर आर इक्वल टु एमजी प्लस एमए हुन्छ। त हामीले जेनरली के बुझेर आउँछ एमजी भनेको हाम्रो वेट हो रियल वेट त एमजी नै हो तर तराजुले कति देखाउँछ एमजी प्लस एमए को भ्यालु देखाउँछ। सो लिफ्टमा माथि जाँदाखेरि हामीलाई हेभी फिल हुनुको कारण यही हो हेभी फिल हुनुको कारण माथि जाँदाखेरि। अब त्यस्तै गरी डाउनवर्ड एक्सिलरेसन भइरहेको छ डाउनवर्ड एक्सिलरेसन भइरहेको छ ए कसले जित्यो त एमजीले जित्यो। कसलाई जित्यो त आरलाई जित्यो। नेट एक्सिलरेटिङ फोर्स कति हुन्छ त एम इन्टु ए देयरफोर यहाँनिर चाहिँ आरको भ्यालु आर यता लग एमए यता ल्याइदेऊ एमजी माइनस एमए हुन्छ एम कमन तानिदेऊ जी माइनस ए मतलब एमजीबाट एमए डिक्रिज हुन्छ तल फल हुँदाखेरि चाहिँ ए एक्सिलरेसनले फल हुँदाखेरि चाहिँ हाम्रो जुन वेट हुन्छ त्यो डिक्रिज भएको फिल हुन्छ वेट लेस भएको फिल हुन्छ वेट घटेको फिल हुन्छ। टोटल वेट लेस हुनको लागि टोटल वेट 0 हुनको लागि चाहिँ के गर्नुपर्ने हुन्छ त वेन डाउनवर्ड एक्सिलरेसन ए इक्वल टु जी को भ्यालुसँग बराबर हुन्छ ए इक्वल टु जी को भ्यालुसँग बराबर हुन्छ देन आर इक्वल टु एम टाइम्स ए माइनस ए गरिदिन सक्छौँ या जी माइनस जी गरिदिन सक्छौँ। यहाँनिर आउँछ कति त 0 वेटलेसनेसको कन्डिसन फ्री फल जसलाई भन्छौँ जुन बेलामा ए को भ्यालु कोसँग बराबर हुन्छ त जीसँग बराबर हुन्छ। ल अनि यति हो बेसिक कन्सेप्टहरू हामीले लगभग सबै कभर गऱ्यौँ। 1 घण्टाको क्लास भइसकेछ हैन फर्स्ट डे हो आज। ल अब मोमेन्टको कन्सेप्ट पनि बाँकी छ। अब मोमेन्टको कन्सेप्ट पनि म थोरै बताइदिन्छु र की कन्सेप्टहरूलाई तिमीहरूले नोट डाउन गर र भोलिको क्लासमा हामी यसको 5 देखि 6-7 वटा न्युमेरिकल छन् हैन त्यसलाई मात्रै सल्भ गर्नेछ ठीक छ कन्सेप्टलाई युज गरेर। मोमेन्टको पनि अहिले म बेसिक्स थोरै बेसिक्स बताइदिन्छु। तिमीहरूले पुली सिस्टम त के अरे पुली सिस्टम र इन्क्लाइन प्लेनको बारेमा क्लास 7-8 देखि नै हेरिरहेको होइन त्यस्तै कन्सेप्ट अनुसार एउटा यहाँनिर इन्क्लाइन प्लेन रे लिभर अब्जेक्ट यहाँनिर एउटा ए भन्ने अब्जेक्ट राखेको छ अर्को बी भन्ने अब्जेक्ट राखेको छ यता अब्जेक्ट सी भन्ने अब्जेक्ट अर्को डी भन्ने अब्जेक्ट। अब यहाँ 4वटै हुनुपर्छ भन्ने छैन एकतिर 3टा एकतिर 2टा नि हुन सक्छ एकतिर 2टा एकतिर एउटा नि हुन सक्छ डिफ्रेन्ट केस हुन सक्छ है त। अब मानौ यिनीहरूको डिस्टेन्स चाहिँ छुट्टै छ डिस्टेन्स चाहिँ के छ छुट्टै छ। अब यहाँनिर फलक्रमको जुन यो पोइन्ट छ यसलाई मैले ओ मानिदिएँ र यिनीहरूको जुन वेट छ यिनीहरूको वेट छ वेटलाई चाहिँ मैले ए डब्लुए डब्लुबी अनि त्यसपछि डब्लुडी डब्लुसी भनेर मानिदिएँ। अब यो जुन 2टा अब्जेक्टहरू छन् यसको वेट त यसो तलतिर लाग्छ यो तलतिर लागिरहेछ यसरी घुमिरहेछ यसरी घुमाउनु कोसिस गर्छ यसलाई यो क्लकवाइज हो कि एन्टी क्लकवाइज हो एन्टी क्लक हो गुड। अब यसले तलतिर यसरी ठेलेर घुमाउनु कोसिस गरे भने यो क्लकवाइज हो कि एन्टी क्लकवाइज हो क्लकवाइज हो एन्टी क्लकवाइजलाई काउन्टर क्लकवाइज पनि भनिन्छ ठीक छ। सो यदि मानौ यसले यता तलपट्टि यसले एन्टी क्लकवाइज घुमाउनु कोसिस गरेर यसले क्लकवाइज घुमाउनु कोसिस गरिरहेछ जता जित्छ त्यतै घुम्छ यो त स्योर छ यता हेभी भयो क्लकवाइज घुम्छ यता हेभी भयो एन्टी क्लकवाइज घुम्छ। त रोटेसनल इक्विलिब्रियमको कुरा गर्दैछु 2 थरीको इक्विलिब्रियम हुन्छ एउटा रोटेसनल एउटा ट्रान्सलेसनल इक्विलिब्रियम हामीले धेरै ठाउँमा स्टडी गरिसक्या हो। ट्रान्सलेसनल इक्विलिब्रियममा के हुन्छ सम अफ होरिजेन्टल फोर्स इक्वल टु 0 सम अफ भर्टिकल फोर्स इज इक्वल टु 0 हामीले यो गरेको एप्लाइड फोर्स र जुन हाम्रो फ्रिक्सनल फोर्सको नेट एक्सिलरेसन 0 आएको बेलामा त्यो कन्डिसन एप्लाई भएको थियो
अर्को नर्मल रिएक्सन र वेटको भ्यालु इक्वल भएको केसमा यो भर्टिकलवाला युज गरेको थियौँ। अहिले चाहिँ घुम्ने केसलाई हेर्दैछु। त मोमेन्ट भनेको टर्निङ इफेक्ट अफ फोर्स हो। टर्निङ इफेक्ट अफ फोर्स, मोमेन्टलाई टर्निङ इफेक्ट अफ फोर्स भनिन्छ। सो मोमेन्ट इज इक्वल टु के लेखिन्छ त फोर्स इन्टु मोमेन्ट आर्म भनेर सर्टकटमा लेखिरहेको छु। र मोमेन्ट आर्म लेन्थ अफ मोमेन्ट आर्म, लेन्थ अफ मोमेन्ट आर्म, यसको मिनिङ के हुन्छ भने कुनै एउटा फिक्स्ड पोइन्टको एबाउटमा रोटेसन भइरहेछ, घुम्ने काम भइरहेको छ भने जुन पोइन्टमा फोर्स लागेको छ, फोर्सको जुन डाइरेक्सन छ त्यो डाइरेक्सन अफ फोर्स र यो पोइन्ट अफ रोटेसन अथवा एक्सिस अफ रोटेसन जुन छ, एक्सिस अफ रोटेसन बिचको परपेन्डिकुलर डिस्टेन्स, यो केसमा OA छ परपेन्डिकुलर डिस्टेन्स, यो केसमा परपेन्डिकुलर डिस्टेन्स छ OB, अनि यताको केसमा परपेन्डिकुलर डिस्टेन्स छ OD, अनि यो केसमा OC छ परपेन्डिकुलर डिस्टेन्स। र फोर्स कति छ A, B, D र C वेट। अनि यदि यो इक्विलिब्रियममा छ भने केमा छ भने इक्विलिब्रियममा न त यो एन्टी क्लकवाइज मुभ हुन्छ न त क्लकवाइज मुभ हुन्छ। सो एट इक्विलिब्रियम भनेको नेट एक्सिलरेसन 0, नो रोटेसन, नेट जुन टर्क हुन्छ त्यो पनि 0 हुन्छ, टर्निङ इफेक्ट हुँदैन, मोमेन्ट हुँदैन, टर्निङ इफेक्ट देखिँदैन। त यो केसमा A भन्ने फोर्स लागिरहेछ। त A भन्ने फोर्सको टर्निङ इफेक्ट फोर्स अफ A इन्टु मोमेन्ट आर्मको लेन्थ। त A भन्ने फोर्सको टर्निङ इफेक्ट यदि एन्टी क्लकवाइज डाइरेक्सनमा छ त एन्टी क्लकवाइज डाइरेक्सनलाई हामीले प्लस लिन सक्छौँ भने प्लस लियौँ भने क्लकवाइज माइनस लिने, यदि क्लकवाइजलाई प्लस लिन्छ भने एन्टी क्लकवाइजलाई माइनस लिने, त्यस्तो कुनै हार्डकोर रुल छैन। सो कुनै एउटालाई प्लस मान्छ भने अर्कोलाई माइनस मान्यो। त एन्टी क्लकवाइजलाई प्लस मान्छौँ भने इन्टु डिस्टेन्स कति छ यसको OA प्लस यो B पनि एन्टी क्लकवाइज छ, फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स OB, अनि त्यसपछि यता क्लकवाइजवालामा फोर्स कति छ, अब क्लकवाइजलाई माइनस मान्नु पर्यो फोर्सलाई। सो D इन्टु डिस्टेन्स छ OD अनि माइनस अर्को C इन्टु OC। किन माइनस? किनकि अपोजिट डाइरेक्सनमा छ। यसको भ्यालु कति आउँछ त 0 आउँछ। सम अफ क्लकवाइज मोमेन्ट, यो एन्टी क्लकवाइज मोमेन्ट हो अनि यो क्लकवाइज मोमेन्ट हो। अब यसलाई सोल्भ गर्यो भने तिम्रो आउँछ A इन्टु OA प्लस B इन्टु OB इज इक्वल टु D इन्टु OD प्लस C इन्टु OC। यो एन्टी क्लकवाइज मोमेन्टको सम हो र यो हो क्लकवाइज मोमेन्टको सम। सम अफ क्लकवाइज मोमेन्ट इज इक्वल टु सम अफ एन्टी क्लकवाइज मोमेन्ट। यो चाहिँ हाम्रो ल अफ मोमेन्टले भन्छ यदि कुनै अब्जेक्ट इक्विलिब्रियममा छ भने, प्रिन्सिपल अफ मोमेन्टले भन्छ यसलाई एप्लाई गरेर एउटा ल्याडरवाला प्रब्लम छ हैन, ल्याडरवाला प्रब्लम, ल्याडर स्लाइडिङ। यो फोर्स ब्यालेन्स भएको, होरिजेन्टल र भर्टिकल दुवै फोर्स ब्यालेन्स भएको र मोमेन्ट पनि ब्यालेन्स भएको, टर्निङ इफेक्ट, क्लकवाइज टर्निङ इफेक्ट र क्लकवाइज टर्निङ इफेक्ट र एन्टी क्लकवाइज टर्निङ इफेक्ट दुइटै ब्यालेन्स भएको, टर्क पनि भनेर भन्छन् यसलाई, टर्क पनि भन्छन्। ल सो बेसिक कन्सेप्ट हामीले भ्यायौँ आज, जति पनि जरुरी थियो, जरुरी बेसिक कन्सेप्टहरू सबै भ्यायौँ। अनि त्यसपछि अब नुमेरिकल छन्, यो च्याप्टरको पुरै नुमेरिकल भोलिको क्लासमा हामी 11 बजे 11 AM 11 AM मर्निङमा सेड्युल भयो। रेगुलर आउँछौ भने तिमीहरू क्लास म रेगुलर दिनेछु। भोलि पनि क्लास 11 को क्लास यही टाइममा हुनेछ। थ्याङ्क यू भेरी मच, हेभ अ वन्डरफुल डे अनि स्टे सेफ, प्रोडक्टिभ, एक्टिभ। प्रोडक्टिभ भन्दा पहिला एक्टिभ हुनुहोस्, लेजी नहुनुहोस्। लेजी भएन भने प्रोडक्टिभिटी आफै निस्किन्छ। डेली सेड्युललाई फलो गर्नुहोस् र मर्निङ ह्याबिट्स क्रिएट गर्नुहोस् है त। सर्ट एउटा इन्फर्मेसन, सर्ट एउटा भनौँ न एउटा नलेज दिएर गइरहेको छु। नलेज त यति धेरै दिएँ होइन। सेभर्स भन्ने एउटा ह्याबिट हुन्छ, 6 मर्निङ ह्याबिट सेभर भन्छ। साइलेन्स, एफर्मेसन, भिजुअलाइजेसन, रिडिङ, एक्सर्साइज, रिडिङ अनि स्क्राइबिङ भन्छ। मर्निङमा साइलेन्स भने मेडिटेसन, एफर्मेसन भने पोजिटिभ अटो सजेसन, आफूले आफूलाई पोजिटिभ कुराहरू भन्ने। त्यसपछि भिजुअलाइज गर्ने आफ्नो ड्रिमहरू पुरा भएको। त्यसपछि एक्सर्साइज गरौँ, मर्निङमा रिडिङ गरौँ, कुनै लाइफ चेन्जिङ बुकहरू पढौँ जसले आफूलाई मोटिभेट गर्छ। भागवत गीता पढ्दा हुन्छ, बेस्ट बुक होइन। सबकन्सियस माइन्डको पावर, द पावर अफ सबकन्सियस माइन्ड, थिङ्क एन्ड ग्रो रिच, यस्ता बुकहरू पढ्न सक्छौ। अनि त्यसपछि अरू पनि धेरै बुकहरू छन् पढ्नलाई। रिडिङ गरिसकेपछि स्क्राइबिङ गरौँ, आफ्नो डेली गोल्स र अल्टिमेट गोल्सहरूलाई जति लेख्छौ, द मोर यु राइट योर गोल्स इन अ डेली बेसिस, तिमीहरूले त्यसलाई एचिभ गर्ने चान्स त्यति नै बढी हुन्छ। ल यति भन्दै आजको क्लासबाट बिदा हुन्छु।
बाई बाई, टेक केयर। लास्ट को बुझाइदिन्न एकपटक, लास्ट को बुझाइदिन्न एकपटक, लास्ट को। ओके, लास्टमै आएर यो ए भनेको अब्जेक्ट ए को वेट हो कि यसले दिने फोर्स, अनि ओए भनेको यसको परपेन्डिकुलर डिस्टेन्स, यो एक्सिस अफ रोटेसनबाट परपेन्डिकुलर डिस्टेन्स ओए छ। फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन भनेको टर्निङ इफेक्ट मोमेन्ट हो। सो एले प्रड्युस गर्ने टर्निङ इफेक्ट ए इन्टु ओए भयो, बीले प्रड्युस गर्ने टर्निङ इफेक्ट बी इन्टु ओए भयो। दुईटै एन्टी क्लकवाइज डाइरेक्सनमा छ, प्लस लियो। त्यसपछि यता चाहिँ माइनस माइनस किन लेखा, अब यसको अपोजिट डाइरेक्सन, यसलाई मैले एन्टी क्लकवाइजलाई प्लस मान्छु भने क्लकवाइज माइनस हुन्छ। सो डीले एप्लाई गरेको फोर्स डी अनि यसको डिस्टेन्स ओडी, ओ भने यो पोइन्ट हो, अनि त्यसपछि सीले एप्लाई गरेको फोर्स सी नै भयो र डिस्टेन्स छ ओसी। सो यसलाई सबट्र्याक्सन फर्ममा ल्याउँदा 0 आउँछ। कुन केसमा, यदि इक्विलिब्रियम, मतलब यो त न तल यो साइडमा गइरहेछ न यो साइडमा, न एन्टी क्लकवाइज मोसनमा छ न क्लकवाइज मोसनमा छ, त्यो केसमा यो इक्विलिब्रियममा हुन्छ। कसले सोध्दै थियो, इफ यु आर क्लियर कमेन्ट डाउन है त। 4 बजे पढौँ सर, 4 बजे मेरो नि क्लास हुन्छ भाइहरू। एनिवे यो क्लास रेकर्डेड भएर बसिरहन्छ नेपाल एजुकेसनल हबको ग्रुपमा। आई होप एडमिन प्यानल र मोडरेटरले यसलाई म्यानेज गर्नेछन् प्रोपर वेमा, सो द्याट इट विल रिच टु द मोर स्टुडेन्ट्स। थ्याङ्क यू एभ्रिबडी, बाई बाई। ट्वेल्भको लागि पनि म सुरु गर्नेछु है त, छिट्टै म्याग्नेटिजमबाट सुरु गर्छु। म्याग्नेटिजमबाट 12 को कसैले सोध्दैछौ, म्याग्नेटिजमबाट सुरु हुन्छ।